अक्सिजन ट्रान्सफर चाहिँ केले इन्फ्लुएन्स गर्छ भनेर हेर्दै थियौँ। हाम्रो बबलको साइज, बबलहरूले गर्दाखेरि चाहिँ बबलले गर्दा एरिया। हाम्रो बेसिक फर्मुला हाम्रो के थियो भन्दाखेरि हाम्रो एन NA is equal to KLA अनि CAL स्टार माइनस CAL भनेर हामीले हेरेका थियौँ। यसमा चाहिँ के थियो भन्दाखेरि NA भनेको हाम्रो रेट अफ ट्रान्सफर अफ A भनेको हाम्रो रेट अफ ट्रान्सफर अफ A भनेको हाम्रो यो केसमा अक्सिजन भयो। अनि त्यसपछि KL भनेको KL भनेको हाम्रो ट्रान्सफर कोफिसिएन्ट, A भनेको एरिया अनि KLA भनेको टोटल मास ट्रान्सफर कोफिसिएन्ट भनेर भनेको थियो हामीले। CA स्टार L भनेको इक्विलिब्रियम कन्सन्ट्रेसन अफ अक्सिजन है त, अक्सिजनको स्याचुरेसन कन्सन्ट्रेसन कति छ भन्ने खालको चाहिँ CAL स्टारले हामीलाई जनाएको थियो। अनि CAL भनेको चाहिँ हाम्रो के थियो भन्दाखेरि एक्चुअल अक्सिजन कन्सन्ट्रेसन इन द फ्लुइड भनेर भनेको थियो हैन। अनि यसमा चाहिँ हामीले के हेरेका थियौँ भन्दाखेरि अब हाम्रो ट्रान्सफर रेट जुन छ हो त्यो ट्रान्सफर रेटका धेरै खालका प्रपर्टीहरू हेरेका थियौँ हामीले। पहिलो कुरो के हेरेका थियौँ भन्दाखेरि म्याक्सिमम ट्रान्सफर कतिखेर हुन्छ भन्दाखेरि CAL को भ्यालु 0 हुन्छ भन्ने हुँदाखेरि म्याक्सिमम ट्रान्सफर हुन्छ। तर CAL को भ्यालु 0 भयो भने त्यसले अरू समस्याहरू दिन सक्छ। त्यसैले गर्दा हामी CAL चाहिँ क्रिटिकल लेभलमा हेर्छौँ, KLA क्रिटिकल भन्ने हेर्छौँ हो, त्यो कुरोहरू हेरेका थियौँ। अनि अरू के हेरेका थियौँ भन्दाखेरि अब केले चाहिँ यसलाई इन्फ्लुएन्स गर्छ, सेलमा यो बबलबाट सेलसम्म कसरी अक्सिजन ट्रान्सफर हुन्छ, ती सबै कुरोहरू हामीले हेरेका थियौँ हैन। जेनरल फिजिकल एन्ड फिजिकल प्रपर्टीहरू जुन थियो सिस्टमको, हाम्रो फर्मेन्टेसन सिस्टमको, त्यसले चाहिँ कसरी हाम्रो ट्रान्सफरलाई इन्फ्लुएन्स गर्छ भनेर हेरेका थियौँ। अनि हामीले त्यसमा चाहिँ के कुरो गरेका थियौँ भन्दाखेरि अब CAL इक्विलिब्रियम कन्सन्ट्रेसन CAL स्टार र CAL जुन छ हाम्रो डिजल्भ कन्सन्ट्रेसन, यो दुईटालाई चेन्ज गर्न अलि अप्ठ्यारो हुन्छ। यो दुईटालाई चेन्ज गर्न चाहिँ हामीले त्यति सजिलै सक्दैनौँ। टेम्परेचरहरू चेन्ज गर्दाखेरि यो चेन्ज हुन्छ, तर योभन्दा बेसी हाम्रो इन्फ्लुएन्स के ल्याउँछ भन्दाखेरि KLA को भ्यालु चेन्जले गर्दाखेरि चाहिँ इन्फ्लुएन्स धेरै हुन्छ। KLA को भ्यालु चेन्जमा पनि हाम्रो A को भ्यालु चेन्ज गर्यो भने चाहिँ इट हेज अ लार्ज इन्फ्लुएन्स अन अक्सिजन ट्रान्सफर रेट, ग्यास ट्रान्सफर रेट भन्ने हामीले कुरो गरेका थियौँ हैन। अब आज हामी आएर चाहिँ के हेर्छौँ भन्दाखेरि अब KLA को मेजरमेन्ट चाहिँ कसरी गरिन्छ त, वाट आर द डिफरेन्ट टेक्निक्स फर मेजरिङ KLA। हाम्रो चाहिँ ट्रान्सफर कोफिसिएन्ट कसरी मेजर भइरहेको छ, हामीले ग्यास दिइरहेको छ यताबाट, सिस्टमले ग्यास कन्ज्युम गरिरहेको छ हो, त्यो ग्यास कन्ज्युम गर्दाखेरि कुन रेटमा ग्यास कन्ज्युम गरिरहेको छ, कुन रेटमा चाहिँ ग्यास ट्रान्सफर भइरहेको छ भन्ने कुरो चाहिँ हामीले आज हेर्छौँ है त। KLA को मेजरमेन्टको बारेमा हेर्छौँ है त। अक्सिजन ट्रान्सफर कोफिसिएन्ट्स आर routinely determined experimentally। यो जुन ट्रान्सफर कोफिसिएन्ट छ इज routinely determined experimentally। अक्सिजन ब्यालेन्स मेथड, द स्टेडी स्टेट अक्सिजन ब्यालेन्स मेथड इज द मोस्ट रिलायबल। अब एउटा पहिलो मेथड के छ भन्दाखेरि अक्सिजन ब्यालेन्स मेथड छ। द स्टेडी स्टेट अक्सिजन ब्यालेन्स मेथड इज द मोस्ट रिलायबल प्रोसिजर फर एस्टिमेटिङ KLA एन्ड अलाउज डिटर्मिनेसन अफ फ्रम अ सिंगल पोइन्ट मेजरमेन्ट। KLA को चाहिँ अहिले एकछिन हामी आएर डाइनामिक मेथड हेर्छौँ। डाइनामिक मेथडमा चाहिँ हामी मल्टिपल 2 पोइन्ट मेजरमेन्ट गर्छौँ क्या। त्यसको इन कम्पेरिजन टु द्याट अक्सिजन ब्यालेन्स मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि वी हेभ अ सिंगल पोइन्ट मेजरमेन्ट क्यान बी एप्लाइड टु फर्मेन्टर्स ड्युरिङ नर्मल अपरेसन। अनि हाम्रो अब डाइनामिक मेथडमा हेऱ्यो भने हामीले त्यसलाई चाहिँ डिअक्सिजनेट गर्नुपर्ने हुन्छ हैन। अक्सिजन ब्यालेन्स मेथडमा चाहिँ त्यो केही पनि गर्नुपर्दैन, हामीले क्यान बी युज्ड ड्युरिङ नर्मल अपरेसन। फर्मेन्टर काम गरिरहेको छ, गरिरहँदाखेरि नर्मल अपरेसनमै हामीले चाहिँ KLA को भ्यालु मेजर गर्न सक्छौँ। डिपेन्डेन्ट अन एक्युरेट मेजरमेन्ट अफ द इनलेट एन्ड सिंगल पोइन्ट मेजरमेन्ट भनेको के भन्नुभयो? अहिले एकछिन हामी डाइनामिक मेथडमा आएपछि हामीले मेजरमेन्ट गर्दाखेरि मल्टिपल चोटि मेजरमेन्ट गर्छौँ भनेर हामी हेर्छौँ क्या। अनि हो त्यसको कम्पेरिजनमा चाहिँ अहिले एकछिनमा यहाँ आएर यहाँ हामी जब डाइनामिक मेथडको कुरो गर्छौँ नि, डाइनामिक मेथड हामीले दुईटा पोइन्टमा मेजर गर्छौँ। एउटा T1 मा, यहाँनिर T1 मा एउटा पोइन्टमा मेजरमेन्ट लियौँ, T2 मा अर्को पोइन्टमा मेजरमेन्ट लियौँ हो। त्यसको कम्पेरिजनमा चाहिँ यसमा सिंगल पोइन्ट मात्रै हो भनेर भनेको क्या। यो दुईटाको कम्पेरिजन जस्तो हो, तर यो सजिलो मेथड, सिम्पल खालको मेथड भएकोले गर्दा अक्सिजन ब्यालेन्स मेथड सुरुमा हामीले कुरो गरेको है त। एउटा मात्रै मेजरमेन्ट लिन्छौँ हामी, एउटा मात्रै पोइन्टमा मेजरमेन्ट लिन्छौँ है त, बुझ्यौ? अहिले एकछिनमा डाइनामिक मेथडमा आएपछि हामीले मल्टी पोइन्ट मेजरमेन्टको कुरो गर्छौँ है त। त्यसको कम्पेरिजनमा चाहिँ यसमा सिंगल पोइन्ट मात्रै हुन्छ। अनि क्यान बी अप्लाइड टु फर्मेन्टर्स ड्युरिङ नर्मल अपरेसन डिपेन्डेन्ट अन एक्युरेट मेजरमेन्ट अफ इनलेट एन्ड आउटलेट ग्यास कम्पोजिसन, फ्लो रेट, प्रेसर एन्ड टेम्परेचर। लार्ज एरर्स एज हाई एज 100% क्यान बी इन्ट्रोड्युस्ड इफ द मेजरमेन्ट टेक्निक्स आर इनएडिक्वेट। हामीले मेजरमेन्ट राम्रोसँग गरेन भने, हाम्रो टेक्निक चाहिँ राम्रोसँग, मेजरमेन्ट गर्ने टेक्निक राम्रोसँग भएन भने यसमा चाहिँ धेरै एरर आउन सक्छ। अक्सिजन ब्यालेन्स मेथडमा एरर आउन सक्छ। अक्सिजन ब्यालेन्स मेथड सजिलो हो, सिंगल पोइन्ट मेजरमेन्ट एकचोटि मात्रै मेजर गर्दा कुनै एउटा पोइन्टमा चाहिँ हाम्रो अपरेसनको 10 मिनटपछि मेजर गरौँ भनेर भन्दाखेरि एउटा पोइन्टमा मात्रै मेजर गर्दा हुने भयो। अनि त्यसपछि नर्मली फर्मेन्टरलाई हामीले केही मोडिफाई गर्नु परेन, त्यसको सिस्टम मोडिफाई गर्नु परेन मेजरमेन्टको लागि। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि भनेको कस्तो?
नर्मल अपरेसन अहिले एकछिनमा अहिले हामी डाइनामिक मेथडमा आएपछि डाइनामिक मेथडमा हेर्छौँ कि डाइनामिक मेथडमा हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले चाहिँ द प्रेजेन्ट अक्सिजन जति अक्सिजन प्रेजेन्ट छ त्यसलाई हटाउँछ हो हटाइसकेपछि अनि फेरि अक्सिजनेट गर्दाखेरि जुन रेटमा अक्सिजनेट भइरहेको छ हो त्यो रेटलाई हामी हेर्छौँ हो त्यसमा चाहिँ के भयो भन्दाखेरि हाम्रो नर्मल अपरेसन भएन नि त अपरेसन हामीले चेन्ज गऱ्यौँ नि त होइन वी इन्ट्रोड्युस्ड अ न्यू मेजरिङ फेज इन द सिस्टम है त हामीले मेजर गर्दाखेरि चाहिँ हाम्रो जुन नर्मल फर्मेन्टरको काम छ फर्मेन्टरको काम त के भयो भन्दाखेरि भित्र सेलहरू ग्रो भइरहेको छ हाम्रो प्रोडक्ट चाहिँ हाम्रो रियाक्टेन्ट हाम्रो सबस्ट्रेट चाहिँ प्रोडक्टमा चेन्ज भइरहेको छ हामीले ग्यास दिइरहेको छौँ हो त्यो ग्यास दिइरहेको नर्मल प्रोसेस हुन्छ हो त्यसमा चाहिँ अक्सिजन ब्यालेन्समा के गर्छौँ भन्दाखेरि हाम्रो भित्र कति ग्यास दिइरहेको छौँ र आउटपुट ग्यास कति निस्किरहेको छ हो त्यो दुईटाको बिचमा पार्शियल प्रेसर कम्पेयर गर्ने हो क्या हो त्यो पार्शियल प्रेसर गर्नलाई हामीले फर्मेन्टरमा केही पनि चेन्ज गर्नु परेन हो त्यो भनेको चाहिँ के हो भन्दाखेरि क्यान बी एप्लाइड टु फर्मेन्टर ड्युरिङ नर्मल अपरेसन भनेको त्यो हो बुझ्यौ अलिअलि अहिले त भनेको अब यहाँ अरे त यो अक्सिजन ब्यालेन्स मेथड भनेको चाहिँ सिम्पल खालको मेथड हो हामीले यो सुरुमा भन्नु पर्थ्यो मैले होइन ल बेसिकली ल तिमीलाई भनिदिन्छु अनि त्यसपछि तिमीले बुझ्छौ ल अक्सिजन ब्यालेन्स मेथडमा हामी के गर्छौँ भन्दाखेरि हामीले चाहिँ इनपुट ग्यास कममा जुन फर्मेन्टर भयो नि हाम्रो यसरी फर्मेन्टर भयो नि होइन फर्मेन्टरमा यहाँ तलबाट स्पार्जरबाट चाहिँ ग्यास निस्किरहेको छ ग्यास यसरी भइरहेको छ होइन अनि त्यसपछि यहाँ माथिबाट चाहिँ आउट ग्यासिङ भइरहेको छ यहाँनिर भित्रबाट यहाँबाट इन ग्यासिङ भयो स्पार्जर सपोज यो स्पार्जर भयो हाम्रो स्पार्जरबाट यसरी बबल्स गरेर अनि बबल्स यसरी आइरहेको छ ग्यास यहाँबाट आउटलेट ग्यास गइरहेको छ अब यो इनपुट भएकोमा अक्सिजन कति छ र आउटपुट निस्केको अक्सिजन कति छ यो दुईटाको अक्सिजनको डिफरेन्सले चाहिँ हाम्रो अक्सिजन सिस्टमले कति कन्ज्युम गरिरहेको छ हाम्रो सिस्टममा चाहिँ अक्सिजन कति मुभ भइरहेको छ भन्ने कुरो जनाउँछ क्या अनि हो त्यो खालको मेजरमेन्ट चाहिँ हाम्रो के हो अक्सिजन ब्यालेन्स मेथड हो अक्सिजनको अमाउन्ट चाहिँ कति चेन्ज भयो इनपुट र आउटपुटमा हो त्यो भनेको अक्सिजन ब्यालेन्स मेथड हो क्या त्यति मात्रै हो सिम्पल खालको मेथड अब यो यति सिम्पल हो कि यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले धेरैचोटि मेजरमेन्ट गर्नुपर्ने एकैचोटि मेजर गर्दाखेरि भयो यहाँनिर हाम्रो एउटा अक्सिजनको पार्शियल प्रेसर मेजर गर्ने सिस्टम भयो यहाँनिरको अक्सिजन आउट ग्यासको अलिकति पार्शियल प्रेसर अक्सिजनको मेजर गर्यो भने अनि यो दुईटाको मेजरमेन्टबाट चाहिँ हाम्रो अक्सिजन ब्यालेन्स मेथड हुन्छ अनि दिस क्यान बी एप्लाइड ड्युरिङ नर्मल अपरेसन फर्मेन्टर काम गरिरहेको छ फर्मेन्टरलाई हामीले रोक्नु परेन केही गर्नु परेन हो त्यतिखेर हामीले मेजर गर्न सक्छौँ है त डिपेन्ड्स अन द एक्युरेट मेजरमेन्ट अफ इनलेट एन्ड आउटलेट ग्यास कम्पोजिसन अब यसमा चाहिँ हामीले चाहिँ केमा ध्यान दिनुपर्ने छ भन्दाखेरि इनलेट ग्यास यो ग्यासभित्र छिर्दै गरेको ग्यासको कम्पोजिसन र आउटलेट ग्यासको कम्पोजिसन चाहिँ राम्रोसँग मेजरमेन्ट गर्नु पर्यो फ्लो रेट राम्रोसँगले मेजर गर्नु पर्यो कति रेटमा चाहिँ अक्सिजनभित्र गइरहेको छ अक्सिजनको प्रेसर के छ कुन टेम्परेचरमा छ हो यी कुराहरू चाहिँ जुन यसका फिजिकल फ्याक्टरहरू छन् ग्यासका यी कुरोहरू चाहिँ हामीले राम्रोसँगले मेजर गर्न सक्नु पर्यो अक्सिजन ब्यालेन्स मेथडको लागि यो कुरो चाहिँ मेजर गर्न सकेन भने लार्ज अमाउन्ट अफ एरर क्यान बी इन्ट्रोड्युस्ड इन दिस मेथड अप टु 100% एरर क्यान बी इन्ट्रोड्युस्ड युजिङ दिस टेक्निक है त अक्सिजन ब्यालेन्स मेथडमा यदि हामीले चाहिँ यो मेजरमेन्ट इनलेट ग्यासको कम्पोजिसन फ्लो रेट प्रेसर टेम्परेचर यिनीहरू चाहिँ राम्रोसँगले मेजर गर्न सकेन भने लार्ज अमाउन्ट अफ एरर क्यान बी इन्ट्रोड्युस्ड इन्टु द सिस्टम है त अनि टु डिटरमाइन केले द अक्सिजन कन्टेन्ट अफ द ग्यास स्ट्रिम्स फ्लोइङ टु एन्ड फ्रम द फर्मेन्टर मेजर अहिले अर्को भने नि हाम्रो जुन फर्मेन्टर छ फर्मेन्टरमा चाहिँ यहाँ तलपट्टि हाम्रो स्पार्जर भयो होइन स्पार्जर भयो अनि स्पार्जरबाट जुन ग्यास आइरहेको छ हो त्यो ग्यासको अक्सिजन कम्पोजिसन र आउटलेट ग्यासको अक्सिजन कम्पोजिसन अक्सिजन कन्टेन्ट अफ द ग्यास स्ट्रिम फ्लोइङ to the system and from the fermenter outlet of the fermenter is measured from mass balance steady state Na अब हाम्रो के छ भन्दाखेरि हाम्रो फर्मुला के छ यो Na को भन्दाखेरि Na is equal to KLA अनि CA स्टार माइनस CAL थियो नि हैन हो त्यो त्यस्तै अर्को चाहिँ के हुन सक्छ भन्दाखेरि यो रेट अफ मास ट्रान्सफर अफ अक्सिजन यो भनेको त हाम्रो एउटा इक्वेसन भयो सेकेन्ड अब यो केसमा जब हामीले इनपुट र आउटपुट अक्सिजन मेजर गर्छौं इनपुट र आउटपुट अक्सिजनको जुन डिफरेन्स छ हो त्यो डिफरेन्स चाहिँ के हो भन्दाखेरि रेट अफ ट्रान्सफर अफ अक्सिजन भयो नि त हैन यदि इनपुटमा हाम्रो 50 ग्राम मोल पर लिटर अक्सिजन थियो आउटपुटमा चाहिँ 45 ग्राम मोल पर लिटर अक्सिजन छ भने यो दुईटाको बीचमा डिफरेन्स जुन 5 ग्राम मोल पर लिटर छ द्याट्स आवर रेट अफ अक्सिजन ट्रान्सफर है त Na भनेको त त्यो भयो नि त हाम्रो अक्सिजन चाहिँ कति ट्रान्सफर भइरहेको छ ग्यासबाट लिक्विडमा भनेको त यो दुईटा बीचको डिफरेन्स हो नि त हो त्यही हामीले यहाँ गर्छौं भोल्युमेट्रिक रेट अफ अक्सिजन ट्रान्सफर पर युनिट भोल्युम द्याट इज 1/VL इन्टु फ्लो रेट अक्सिजनको फ्लो रेट इन्टु अक्सिजन कन्सन्ट्रेसन इन द ग्यास इनपुटमा चाहिँ कति अक्सिजन कन्सन्ट्रेसन छ
र आउटपुटमा चाहिँ कति अक्सिजन कन्सन्ट्रेसन, इनपुट अक्सिजन कन्सन्ट्रेसन भनेको जस्तै यहाँ 50 ग्राम ग्राम मोल पर लिटर, आउटपुट कन्सन्ट्रेसन 45 ग्राम मोल पर लिटर, यो दुईटाको बिचको डिफरेन्स चाहिँ हाम्रो के हो भन्दाखेरि भोल्युमेट्रिक अक्सिजन ट्रान्सफर रेट। यति चाहिँ अक्सिजन चाहिँ हाम्रो ग्यासबाट चाहिँ लिक्विडमा ट्रान्सफर भएछ है भनेर हामीले यसरी क्याल्कुलेट गर्न सक्छौँ है त। यो इक्वेसन बुझ्यौ तिमीहरूले? यो भनेको एफजी भनेको चाहिँ कति ग्यास कति भोल्युम चाहिँ भित्र गइरहेको छ हैन, इन्टु त्यसको कन्सन्ट्रेसन भनेको यो चाहिँ के छ भन्दाखेरि भोल्युमेट्रिक फ्लो रेट भनेको हाम्रो चाहिँ लिटर पर मिनट वाला हुन सक्छ। सिएजी भनेको चाहिँ हाम्रो चाहिँ ग्राम मोल पर लिटर भयो, यो ग्राम मोल पर मिनेटमा आयो, यो पनि ग्राम मोल पर मिनेटमा आयो, अनि डिभाइडेड बाई भिएल भनेको ग्राम मोल पर मिनेट पर लिटर भनेको हाम्रो भोल्युमेट्रिक ट्रान्सफर अक्सिजन रेट, अक्सिजन ट्रान्सफर इन ग्राम मोल पर लिटर पर मिनेटमा आउने हुन्छ है त। हो त्यो कुरो भयो इनलेट एन्ड आउटलेट ग्यास रेस्पेक्टिभली। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि बिकज ग्यास कन्सन्ट्रेसन आर जेनरली मेजर्ड एज पार्शियल प्रेसर, द आइडियल ग्यास ल क्यान बी इन्कर्पोरेटेड टु अब्टेन एन अल्टरनेटिभ एक्सप्रेसन। अब यो फ्लो रेट हामीलाई हाम्रो यो जुन छ कन्सन्ट्रेसन मेजर गर्नलाई सजिलो तरिका के छ भन्दाखेरि वी क्यान युज पार्शियल प्रेसर अफ अक्सिजन है त। पार्शियल प्रेसर युज गर्न सक्छौँ यो कन्सन्ट्रेसन मेजर गर्नको लागि। अब हाम्रो कन्सन्ट्रेसन भनेको के हो भन्दाखेरि हाम्रो आइडियल ग्यास लले के भन्छ भन्दाखेरि पिभी इज इक्वल टु एनआरटी है त। अनि हाम्रो कन्सन्ट्रेसन भनेको के हो भन्दाखेरि ग्राम मोल पर युनिट पर लिटरमा हुन्छ नि त कन्सन्ट्रेसन भनेको। यो भनेको के हो भन्दा एन बाई भी भयो इज इक्वल टु एन बाई भी भनेको चाहिँ के हुन्छ भन्दाखेरि एन बाई भी इज इक्वल टु यहाँ एन बाई भी गर्यो भने पिबी बाई आरटी हुने भयो इज इक्वल टु पी बाई आरटी। अनि हो त यहाँ गऱ्यौँ सिएजी इज इक्वल टु पी बाई आरटी, अनि आर दुईटैबाट आर कमन आयो, टी इनपुटको टेम्परेचर फरक हुन सक्छ, आउटपुटको टेम्परेचर हुन सक्छ। आइडियल ग्यास कन्स्टेन्ट हुन्छ, कन्स्टेन्ट त कन्स्टेन्ट भइहाल्यो, यसलाई बाहिरपट्टि कमन लियो हो, त्यो कमन लिँदाखेरि दिस इक्वेसन गेट्स कन्भर्टेड इन्टु दिस पर्टिकुलर इक्वेसन, यो इक्वेसन बन्छ है त हाम्रो। अनि दिस इक्वेसन वी यूज दिस इक्वेसन because this equation is easier to measure compared to the concentration of oxygen in input र output मा concentration measure गर्नु साटो we can measure the partial pressures which is easier to calculate. मिनिमाइज एरर पिएजी केही क्वेसन सोध्नु थियो देवका, तिमीले केही सोध्न आँटेको थियौ? छैन सर। ए ल To minimize error, PAG is usually measured using mass spectrometry or similar high-sensitive techniques. The temperature and flow rate of the gases must also be measured carefully to determine the value of Na. Once Na is known, if CAL and C star AL is evaluated, KL can be determined. अब हाम्रो चाहिँ के छ भन्दाखेरि Na भइसकेपछि हाम्रो Na को भ्यालु आइसक्यो। हाम्रो फर्मुलामा के थियो भन्दाखेरि Na is equal to KLA CA star minus CAL थियो नि त। अनि CA star र CAL चाहिँ केले मेजर गर्न मिल्छ भन्दाखेरि हाम्रो CA star भनेको हाम्रो equilibrium bio, that is something that we can get from previous experiments and this published data बाट हुन सक्छ। CAL जुन छ हाम्रो concentration of oxygen चाहिँ के गर्न मिल्छ भन्दाखेरि अक्सिमिटरले हामीले मेजर गर्न सक्छौँ। अक्सिमिटर चाहिँ हाम्रो फर्मेन्टरमा हालेर CAL हामीले मेजर गर्न सक्छौँ। CA star L CAL भयो Na भयो, यो तीनटा चीज भइसकेपछि we can easily calculate value of KLA। KLA हामीले सजिलै क्याल्कुलेट गर्न, KLA is equal to Na by CA star minus CAL भयो है त। अनि CA star AL is evaluated, KLA can be determined. The value of KLA will vary depending on the stirrer speed, air flow rate used during measurement and the properties of the culture broth. अब हाम्रो KLA चाहिँ के ले भेरी गर्छ भन्ने कुरो चाहिँ हामीले लास्ट क्लासमा हामीले डिस्कस गरिसकेका छ एकता है त। मलाई एक मिनेट ब्रेक दिउ ल, मलाई पानी ल्याएर यहाँ छेउमा राख्छु, मलाई सजिलो हुन्छ तिमीलाई बोल्दै गर्दाखेरि पढाउनलाई सजिलो हुन्छ है त ल। अनि त्यसपछि हामी डायनामिक मेथड सुरु गर्छौँ।
लास्ट इयर नि मेजरमेन्ट अफ केएलए भनेर 5 मार्क्सको कि 10 मार्क्सको सोधेको थियो है। यो सबै आज हामीले जुन कुरो पढ्दैछौँ हो त्यो सबै तिमीहरूले लेख्नुपर्ने हुन्छ त्यसरी सोध्यो भने। अब सेकेन्ड वाला मेथड हेरौँ है त, डाइनामिक मेथड। In this method, estimating KLA change for estimating KLA changes in the dissolved oxygen tension, dissolved oxygen concentration are measured using oxygen electrode after a step change in aeration condition in the fermenter. अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि we change the aeration condition in the fermenter. फर्मेन्टरको एरेसन कन्डिसन हामीले चेन्ज गर्छौँ अनि हो त्यो चेन्ज गरिसकेपछि इक्विलिब्रियममा आउँदाखेरि त्यो एरेसन कन्डिसन चेन्ज हामीले जुन नयाँ त्यसलाई चाहिँ हटाए एरेसन कन्डिसनलाई कम गरिसकेपछि जब इक्विलिब्रियममा आउँदै आउँछ हो त्यो चाहिँ चेन्ज हुँदाखेरि चाहिँ कसरी चाहिँ अक्सिजन चाहिँ डिजल्भ भइरहेको छ, अक्सिजनको चाहिँ एरेसन अक्सिजन कन्सन्ट्रेसन कसरी चेन्ज भइरहेको छ फर्मेन्टरमा हो त्यो कुरोलाई चाहिँ हामी अक्सिजन इलेक्ट्रोड युज गरेर हेर्छौँ है त। डिजल्भ अक्सिजन कन्सन्ट्रेसन इज मेजर्ड युजिङ अक्सिजन इलेक्ट्रोड आफ्टर अ स्टेप चेन्ज इन एरेसन कन्डिसन इन द फर्मेन्टर। द रिजल्ट्स आर इन्टरप्रेटेड युजिङ अनस्टेडी स्टेट मास ब्यालेन्स इक्वेसन्स टु अब्टेन द भ्यालु अफ केएलए। अब एरेसन कन्डिसन्स भनेको के हो खासमा? अब यहाँनिर यहाँ अहिले यहाँ हेर है त, ल यो सुरुमा यो फिगर तिमीहरूलाई बुझाउँछु है त। हाम्रो के छ भन्दाखेरि हाम्रो नर्मल फर्मेन्टर भयो होइन, फर्मेन्टरमा हामीले के गर्छौँ भन्दाखेरि हामीले सुरुमा चाहिँ एयरलाई अब T0 हामीले मेजरमेन्ट सुरु गर्दाखेरि T0मा हामी के गर्छौँ भन्दाखेरि एयरलाई अफ गर्छौँ। एयरलाई अफ गरिसकेपछि के भयो भन्दाखेरि हाम्रो एरेसन कन्डिसन जुन अक्सिजनको लेभल जुन छ हो त्यो त घट्यो नि त सिस्टममा। हामीले बाहिरबाट अक्सिजन दिँदै दिएन भने भित्रका सेल भए भित्रका जुन रियाक्सनहरू भए त्यसले चाहिँ अक्सिजन कन्ज्युम गर नि त। अक्सिजन कन्ज्युम गरिसकेपछि हाम्रो अक्सिजनको लेभल चाहिँ घट्यो है त। देयर इज अ स्टेप चेन्ज इन द अक्सिजन एरेसन कन्डिसन। यो भनेको त्यो भयो, हामीले चाहिँ एरेसन कन्डिसन चेन्ज गर्यो। चेन्ज गरिसकेपछि आफ्टर अ सर्टेन पिरियड अफ टाइम हामी के गर्छौँ भन्दाखेरि वी गिभ अक्सिजन इन्टु द सिस्टम, वी स्टार्ट गिभिङ अक्सिजन इन्टु द सिस्टम। त्यो दिन थालिसकेपछि के भयो भन्दाखेरि बिस्तारै अक्सिजनको लेभल त बढ्दै गयो नि त, बढ्दै गयो अन्टिल इट रिचेज एन इक्विलिब्रियम। हाम्रो चाहिँ स्टेडी स्टेटमा पुग्छ नि त, एउटा पोइन्टमा पुगेछ त स्टेडी स्टेट। यो पोइन्ट सी एल भनेको हाम्रो स्टेडी स्टेट कन्सन्ट्रेसन भयो। अनि यो जुन चाहिँ यसको अक्सिजनको कन्सन्ट्रेसन बिस्तारै बढ्दै जान्छ, बढ्दै जाँदाखेरि हामी के गर्छौँ भन्दाखेरि यो दुईटा पोइन्टमा चाहिँ अक्सिजनको चाहिँ कन्सन्ट्रेसन कति रहेछ भनेर मेजर गर्छौँ। अनि यो मेजर गरिसकेर हामी दुईटा पोइन्टमा मेजर गरेर हामी के गर्छौँ भन्दाखेरि यो इन्फर्मेसनलाई युज गरेर हाम्रो अहिले इक्वेसन हामी डिराइभ गर्छौँ हो त्यो इक्वेसन हाल्छौँ, देन वी गेट केएलए है त। अनि इलेक्ट्रोड केएलए चेन्ज इन द डिजल्भ अक्सिजन टेन्सन आर मेजर्ड युजिङ अक्सिजन इलेक्ट्रोड आफ्टर अ स्टेप चेन्ज इन एरेसन कन्डिसन इन द फर्मेन्टर। द रिजल्ट्स आर इन्टरप्रेटेड युजिङ अनस्टेडी स्टेट मास ब्यालेन्स इक्वेसन। अब यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ स्टेडी स्टेटमा छैन नि त सिस्टमलाई हामीले चाहिँ त्यसको स्टेट चेन्ज गर्यो। स्टेट चेन्ज गरेर चाहिँ बिस्तारै अक्सिजनको कन्सन्ट्रेसन बढ्दै जाँदैछ अनि रेट अफ चेन्ज अफ अक्सिजन भनेर हामी क्यालकुलेट गर्छौँ है त। द्याट्स वेयर वी युज अनस्टेडी स्टेट मास ब्यालेन्स इक्वेसन्स। In the main advantage of dynamic method over steady state technique is that is the comparatively low cost of the analytical equipment needed. अब स्टेडी स्टेट टेक्निकमा हाम्रो अघिको जुन टेक्निक थियो, अघिको टेक्निकमा हाम्रो के थियो भन्दाखेरि इनपुट र आउटपुटको पार्शियल प्रेसरहरू चाहिँ मेजर गर्नुपर्ने थियो अनि फर द्याट वी निडेड सेन्सिटिभ टेक्निक्स है त। यसको यो केसमा चाहिँ के छ भन्दाखेरि हामीले जस्ट अक्सिजन कन्सन्ट्रेसन मात्रै मेजर गर्नुपर्छ। हामीले अक्सिजन बन्द गर्थ्यौँ, त्यसपछि एकछिनपछि अक्सिजन खोल्यौँ, खोलिसकेपछि अक्सिजनको कन्सन्ट्रेसन दुईटा अलग अलग टाइममा हामीले मेजर गऱ्यौँ है त। हो त्यसले गर्दाखेरि इट ह्याज comparatively low cost of analytical equipment needed. The measurement is also independent of the oxygen solubility and can be carried out without C star AL unknown. अहिले एकछिन हामी इक्वेसन हेर्दै जाँदाखेरि के देखिन्छ भन्दाखेरि हाम्रो इक्विलिब्रियम कन्सन्ट्रेसन जुन C star AL छ हो त्यो C star AL हामीलाई चाहिएको छैन, हामी त्यो बिना पनि हामीले मेजर गर्न सक्छौँ। In practice, dynamic method is best suited for measuring KLA in relatively small vessels. It is used with laboratory scale fermenters है त। यो भनेको चाहिँ हाम्रो डाइनामिक मेथडमा हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो फर्मेन्टेसनको सिस्टमै चाहिँ त्यसलाई पोर्टअप गर्नु पर्यो नि त। त्यसले गर्दाखेरि दिस इज आइडियल फर स्मल स्केल। हाम्रो ल्याबमा चाहिँ हामीले जब सिस्टमलाई सेटअप गर्दै हुन्छौँ, पाइलट स्केलका चिजहरू गर्दै हुन्छौँ हो त्यतिखेर चाहिँ दिस इज एन आइडियल मेथड टु युज ड्युरिङ सच कन्डिसन्स। Although dynamic method is simple and easy to perform experimentally, it can give very inaccurate results unless several aspects of the measurement system are examined and characterized. These include the response time of dissolved oxygen electrode. हाम्रो अक्सिजन इलेक्ट्रोड राम्रो हुनु पर्यो। अक्सिजन इलेक्ट्रोडले चाहिँ त्यसको रेस्पोन्स टाइम राम्रो छैन भनेपछि यहाँ अघि मैले देखाएँ नि वी निड एक्युरेट मेजरमेन्ट एट टाइम T1 र T2 मा हाम्रो एक्युरेट मेजरमेन्ट हामीलाई चाहियो है त। यदि यसरी एक्युरेट मेजरमेन्ट हामीले चाहिँ पाउन सकेन भने इट डजन्ट वर्क। द इफेक्ट अफ लिक्विड बाउन्ड्री लेयर्स अन द प्रोब सर्फेस एन्ड द ग्यास फेज डाइनामिक्स अफ द भेसल। अब यो चाहिँ लिक्विड बाउन्ड्री लेयर जुन हाम्रो प्रोब छ, प्रोब भनेको पनि त के हो, सोलिड हो नि त। सोलिड प्रोब भयो हो त्यो प्रोबले चाहिँ यहाँनिर चाहिँ अक्सिजनको कन्सन्ट्रेसन मेजर गर्ने भयो। अब यो ठाउँमा
गर्दा आउँछ नि, यहाँनिर फिल्म त भन्छ नि, अनि यो फिल्मको इफेक्टहरू चाहिँ मिनिमम हुनु पर्यो। फिल्मको इफेक्ट मिनिमम हुनु पर्यो भनेको के हो भन्दाखेरि लो भिस्कोसिटीवाला सिस्टम हुनु पर्यो, स्टरिङ राम्रोसँग भएको हुनु पर्यो, ती कुराहरू चाहिँ हामीले मेन्टेन गर्न सक्छौँ। सिमिलरली ग्यास फेज डाइनामिक्स भनेको बबलिङहरू जुन छ, यसरी यहाँ बबल टाँसियो भने त इट विल ह्याभ अ भेरी डिफरेन्ट मेजरमेन्ट कम्पेयर टु लिक्विड है त। हो त्यस्ता खालको ग्यास फेज डाइनामिक्स बबलिङहरू त्यो सबै चाहिँ हामीले कन्ट्रोल गर्न सक्नुपर्यो। तिनीहरूले चाहिँ प्रोबलाई इन्फ्लुएन्स गर्नु भएन, त्यो अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ एक्सपेरिमेन्टली मेजर गर्दाखेरि। दिस फिचर्स द मेजरमेन्ट सिस्टम सुड बी एसेस्ड इन कन्जङ्सन विथ डाइनामिक मेथड। डाइनामिक मेथड गर्दाखेरि यी अरू चिजहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। दिस फिचर द मेजरमेन्ट सिस्टम है त। मेजरमेन्ट सिस्टममा चाहिँ स्टरिङ राम्रोसँग हुनु पर्यो, त्यसले गर्दाखेरि चाहिँ लिक्विड बाउन्ड्री चाहिँ थिक लिक्विड बाउन्ड्री बन्नु भएन। ग्यास फेज डाइनामिक्सले गर्दाखेरि समस्या नहुनु पर्यो, धेरै बबलिङ भएर बबल आएर त्यहाँनिर टाँसिनु भएन। हाम्रो प्रोबमा कुनै कुनै बेला तिमीहरूले कोकको जसरी भित्रमा टाँसिएको देख्छौ नि बबलहरू, हो त्यस्तरी बबल चाहिँ आएर टाँसिएको हुनु भएन होइन। रेस्पोन्स टाइम चाहिँ राम्रो हुनु पर्यो, राम्रो खालको इलेक्ट्रोड हुनु पर्यो, हो त्यो भयो भने हाम्रो मेजरमेन्ट प्रपर आउन सक्छ। अनि यसको लागि चाहिँ मेथडमा मोडिफाइड डाइनामिक मेथड भन्ने पनि छ। दुईटा खालको छन् क्या, सिम्पल डाइनामिक मेथड र मोडिफाइड डाइनामिक मेथड। मोडिफाइड डाइनामिक मेथड तिमीहरूको सिलेबसमा छैन, त्यसले गर्दाखेरि हामी सिम्पल डाइनामिक मेथड मात्रै हेर्छौँ है त। अब डाइनामिक मेथडको सबैभन्दा सिम्पल खालको मेथडलाई चाहिँ हामी के भन्छौँ, सिम्पल डाइनामिक मेथड भन्छौँ। दिस इज द सिम्पलेस्ट भर्जन अफ डाइनामिक मेथड। दिस मेथड गिभ्स अ रिजनेबल रिजल्ट फर केएलए ओन्ली इफ द फलोइङ एजम्पसन्स आर भ्यालिड। लिक्विड फेज इज, अब यो हाम्रो तीनवटा यो जुन पोइन्ट थियो नि, यो पोइन्ट चाहिँ मेन्टेन हुनु पर्यो। यो पोइन्ट मेन्टेन हुनुको लागि के गर्नु पर्यो भन्दाखेरि लिक्विड फेज इज वेल मिक्स। लिक्विड फेज चाहिँ राम्रोसँग मिक्सिङ राम्रोसँग भएको हुनु पर्यो है त। त्यहाँनिर चाहिँ लिक्विडमा चाहिँ एकतिर चाहिँ सेल क्लम्पहरू छ, अर्कोतिर चाहिँ इमिसिबल खालको फ्याटवाला चिजहरू छ, एकतिर चाहिँ एक्वस खालको छ। हो त्यस्तो भयो भने के हुन्छ, अक्सिजन ट्रान्सफर राम्रोसँग हुँदैन। त्यसैले लिक्विड फेज इज वेल मिक्स हुनुपर्छ। रेस्पोन्स टाइम अफ द डिजल्भ अक्सिजन इलेक्ट्रोड इज मच स्मलर देन केएलए। हाम्रो चाहिँ यो इलेक्ट्रोडको रेस्पोन्स टाइम चाहिँ राम्रो हुनु पर्यो है त। इज स्मलर देन 1/KLA। केएलए भनेको हाम्रो पर सेकेन्डमा मेजर हुन्छ, अनि हो त्यो चाहिँ पर सेकेन्डमा मेजर हुन्छ नि त केएलएको भ्याल्यु। अब तिमीहरूलाई अगाडिको स्लाइडरमा छ यसको यो कुरोहरू लेखेको हामीले होइन। केएलएको भ्याल्यु पर सेकेन्डमा मेजर हुन्छ, अनि इलेक्ट्रोड रेस्पोन्स टाइम जुन चाहिँ यसको इन्भर्स सेकेन्डमा जुन मेजर हुन्छ, इट हेज टु बी स्मलर देन 1/KLA भनेको इट हेज टु हेभ अ फास्ट रेस्पोन्स। द मेजरमेन्ट इज पर्फर्म एट सफिसियन्टली हाई स्टरर स्पिड टु इलिमिनेट लिक्विड बाउन्ड्री लेयर्स एन्ड एट द सर्फेस अफ अक्सिजन प्रोब। यो जुन छ हाम्रो बाउन्ड्री लेयर चाहिँ हामीले रिमुभ गर्नु पर्यो। द्याट मिन्स वी निड टु मेजर इट एट सफिसियन्टली हाई स्टरर स्पिड। अनि ग्यास फेज डाइनामिक्स क्यान बी इग्नोर्ड। अब ग्यास फेज डाइनामिक्स जुन छ हो त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, तर सिम्पल डाइनामिक मेथडमा हामी त्यो कुरोलाई इग्नोर गर्छौँ। ग्यास फेज डाइनामिक्सको इन्फ्लुएन्स चाहिँ मिनिमम छ भनेर हामी सोच्छौँ, बबलिङहरूको इन्फ्लुएन्स चाहिँ मिनिमम छ। र पनि हामीले ध्यान चाहिँ दिनुपर्ने हुन्छ, बबलहरू आएर धेरै त्यहाँ नबसोस्, तर हामीले त्यसको बारेमा धेरै ध्यान दिँदैनौँ। हाम्रो बबल रेट, ग्यास फ्लो रेट, ती कुराहरूलाई त्यति ध्यान दिँदैनौँ है त सिम्पल डाइनामिक मेथडमा। To measure KLA using simple dynamic method, the fermenter containing the culture broth is stirred and sparsed at fixed rate so that the dissolved oxygen concentration CAL is constant. अब यो गर्नको लागि हाम्रो चाहिँ इनिशियली हाम्रो डिजल्भ अक्सिजन कन्सन्ट्रेसन CAL लाई चाहिँ हामी सुरुमा चाहिँ कन्स्टेन्ट खालको कन्स्टेन्ट हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो स्लोली यो बढ्दै जाने हुन्छ नि त। यो बढेर यहाँनिर हाम्रो स्टेडी स्टेट इक्विलिब्रियममा पुर्याउनु पर्ने हुन्छ नि त, इक्विलिब्रियममा पुर्याउनु पर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ वी डु नट चेन्ज द स्टिरिङ स्पिड एन्ड स्पार्जिङ रेट ड्युरिङ द मेजरमेन्ट प्रोसेस है त। मेजरमेन्ट प्रोसेसको बिचमा चाहिँ हामीले स्टिरिङ र स्पार्जिङलाई चेन्ज गर्दैनौँ, हो त्यो भयो। अब यसको लागि बेसिक मेथड के छ भन्दाखेरि एट टाइम T0 द ब्रथ इज डिअक्सिनेटेड आइदर बाई स्पार्जिङ नाइट्रोजन इन्टु द भेसल अर स्टपिङ द एयर फ्लो एन्ड एलोइङ कल्चर टु कन्ज्युम एभाइलेबल अक्सिजन इन्टु द सोल्युसन। अब सिस्टमलाई चाहिँ हामीले डिअक्सिजनेट गर्यो। डिअक्सिजनेट चाहिँ कसरी गर्न सकिन्छ भने दुई तरिकाले गर्न सकिन्छ। हामीले जुन इन्फ्लो छ, इन्फ्लोमा अक्सिजन दिएन है त, जस्ट नाइट्रोजन इन द एयर फ्लो। हाम्रो जुन एयर छ, एयरमा त के छ भन्दाखेरि 21% अक्सिजन 78% नाइट्रोजन हो नि त। हो त्यसबाट 21% अक्सिजन हटाइदियो भने नाइट्रोजन मात्रै भयो होइन। अनि हो त्यही बाई स्पार्जिङ नाइट्रोजन इन्टु द भेसल अर बाई स्टपिङ एयर फ्लो। एयर फ्लोलाई कम्प्लिटली स्टप गऱ्यो भने बाई एलोइङ कल्चर टु कन्ज्युम एभाइलेबल अक्सिजन र सोल्युसन। त्यो गर्दाखेरि के हुने भयो भन्दाखेरि यहाँनिर हाम्रो डिजल्भ अक्सिजन कन्सन्ट्रेसन छ CAL छ नि त, यो वाइ एक्सिसमा CAL को भ्याल्यु यसरी कन्स्टेन्ट थियो। हामी यहाँनिर बन्द गऱ्यो, बन्द गरिसकेपछि CAL को भ्याल्यु के भयो, घटेर यहाँ तलसम्म आयो
The air is then pumped into the broth at a constant flow rate, and the increase in CAL is measured using dissolved oxygen group as a function of time. अब यहाँ आइसकेपछि हामी के गर्छौँ भन्दाखेरि फेरि हामीले अक्सिजन चाहिँ पम्प गर्न थाल्यौँ। या आइदर यो नाइट्रोजनवाला जुन थियो जस्ट नाइट्रोजनवालाको साटो अक्सिजन नाइट्रोजन दुइटै दियौँ एट कन्स्टेन्ट फ्लो रेट, हामीले अक्सिजन दिन थाल्यौँ। अक्सिजन कन्स्टेन्ट फ्लो रेटमा दिन थालिसकेपछि बिस्तारै हाम्रो डिजल्भ अक्सिजन कन्सन्ट्रेसन बढ्दै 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 गयो है त। अनि दिस इज मेजर्ड एज अ फङ्सन अफ टाइम। यहाँनिर चाहिँ टाइम बढ्दै जाँदाखेरि अक्सिजनको कन्सन्ट्रेसन कति छ भनेर हामी मेजर गर्दै जान्छौँ। दिस इज इम्पोर्टेन्ट द्याट अक्सिजन कन्सन्ट्रेसन रिमेन्स एबभ क्रिटिकल कन्सन्ट्रेसन सिक्रेट सो द्याट द रेट अफ अक्सिजन अपटेक अफ द सेल रिमेन्स इन्डिपेन्डेन्ट अफ द डिजल्भ अक्सिजन। यहाँनिर हाम्रो जुन सिक्रेट छ, सिक्रेट भन्दा तल गइसक्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो अक्सिजनको चाहिँ अक्सिजन कन्जम्सन रेट, हाम्रो सिक्रेटवाला ग्राफ के थियो भन्दाखेरि हामीले यहाँनिर यस्तो यस्तो थियो नि त, यस्तो खालको थियो नि होइन हाम्रो ग्राफ। अनि यहाँनिर चाहिँ हाम्रो के थियो भन्दाखेरि अक्सिजन कन्जम्सन यो लेभल भनेको हाम्रो चाहिँ CAAL थियो यहाँनिर, अनि यो भनेको सिक्रेट थियो, यहाँनिर चाहिँ Q0 थियो। अनि अक्सिजन कन्जम्सन सिक्रेट भन्दा तलपट्टि अक्सिजन कन्सन्ट्रेसन चाहिँ के थियो हाम्रो लिनियर थियो होइन। अनि यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि यो वी डोन्ट वान्ट टु मेजर दिस पार्ट। यो पार्ट भनेको चाहिँ सेलले अक्सिजन कन्जम्सन गरिरहेको छ भन्ने खालको कुरो है त। त्यसैले गर्दा हाम्रो यो एक्सपेरिमेन्टमा के छ भन्दाखेरि सेलको हामीले सोचेका छौँ हामीले त लिक्विडमा चाहिँ हाम्रो ब्रथमा चाहिँ कसरी चाहिँ अक्सिजन ट्रान्सफर भइरहेको छ, हाम्रो ग्यास बबलहरूबाट ब्रथ जुन छ हाम्रो ब्रथमा चाहिँ कसरी अक्सिजन ट्रान्सफर भइरहेको छ भनेर हेर्छौँ। द्याट क्यान बी मेजर्ड अन दि एट अ स्टेडी स्टेट। यो Q0 को इन्फ्लुएन्स हुनु भएन, सेलको कन्जम्सनको इन्फ्लुएन्स हुनु भएन। त्यसैले गर्दा हामी सिक्रेटसम्म आउनु दिँदैनौँ, यसको घट्दै गर्दै जाँदाखेरि सिक्रेटसम्म आउनु दिँदैनौँ, त्योभन्दा माथि नै राख्छौँ। हो त्यो कुरो चाहिँ हामीले ध्यान राख्नुपर्ने हुन्छ। It is important that the oxygen concentration remains above the critical concentration level secret so that the rate of oxygen uptake by the cell remains independent of dissolved oxygen. Rate of oxygen uptake is independent of the dissolved oxygen. Dissolved oxygen को independent हुन्छ है त। तिमीहरूलाई यहाँ सोध्नुपर्ने भन त। छैन हैन ल त्यसो भए अगाडि बढे है त। Assuming that reoxygenation of a broth is fast relative to cell growth, then the dissolved oxygen level will soon reach a steady state value C-AL. अब हाम्रो चाहिँ dissolved oxygen को dissolution rate चाहिँ is comparatively fast compared to cell को चाहिँ जुन सिस्टमको अक्सिजन जुन रिक्वायरमेन्ट पनि चेन्ज हुन्छ भनेर हामीले कुरा गरेका थियौँ नि त होइन। सेल ग्रो हुँदै गएपछि धेरै अक्सिजन खाने हुन्छ, अनि त्यो भनेको त स्लो प्रोसेस हो होइन, त्यो हामीले इग्नोर गर्न सक्छौँ। कम्पेयर टु द्याट द रेट अफ अक्सिजनेसन इज फास्ट। हाम्रो चाहिँ यहाँनिरबाट सिस्टम हामीले एक्सपेरिमेन्ट सुरु गर्दा र एन्ड गर्दासम्म हाम्रो सिस्टमको अक्सिजन रिक्वायरमेन्ट चेन्ज भएको छैन। त्यो चेन्ज भएको छैन भने we can now assume that after a certain period of time the system reaches a steady state. That is a steady state value C-AL, which will reflect the balance between oxygen supply and oxygen consumption of the system. Steady state मा पुग्दाखेरि चाहिँ के हो भन्दाखेरि the amount of oxygen that we are applying into the system र the amount of oxygen that is consumed by the cell is balanced हो। त्यो भनेको चाहिँ हाम्रो चाहिँ आइडियल कन्सन्ट्रेसनमा पुग्यो है त। हाम्रो चाहिँ फाइनल कन्सन्ट्रेसन चाहिँ यति हो भनेर पुग्यो। CAL1 and CAL2 are the two oxygen concentration measured during oxygen times T1 and T2 respectively. T1 मा हामीले मेजर गरेको भनेको CAL1 भयो, CAL1, र T2 मा हामीले मेजर गरेको के हो भन्दाखेरि CAL2 भयो है त। Are measured during reoxygen times T1 and T2. We can develop an equation for KLA in terms of these experimental data. अब यसको बेसिसमा अब यो एक्सपेरिमेन्ट हामीले गर्यौँ होइन। अब यो एक्सपेरिमेन्टबाट चाहिँ हामीले KLA को लागि हामीले we can calculate KLA just from this experiment. अब during reoxygenation step the system is not at steady state. यो भाग जुन छ सिस्टमको यो भागमा चाहिँ के छ भन्दाखेरि सिस्टम स्टेडी स्टेटमा छैन। स्टेडी स्टेटमा नभएको सिस्टमलाई हामीले के युज गर्छौँ भन्दाखेरि हामीले अनस्टेडी स्टेट मास ब्यालेन्स इक्वेसन युज गर्छौँ। द रेट अफ चेन्ज अफ डिजल्भ अक्सिजन कन्सन्ट्रेसन इज इक्वल टु द रेट अफ अक्सिजन ट्रान्सफर फ्रम द ग्यास टु द लिक्विड माइनस द रेट अफ अक्सिजन कन्ज्युम बाई द सेल। द्याट इज रेट अफ चेन्ज अफ अक्सिजन कन्सन्ट्रेसन CAL per unit time is equal to the transfer of oxygen into the system. हाम्रो जुन फर्मेन्टेसन ब्रथ छ, सपोज यो बबल भयो होइन, बबलबाट चाहिँ लिक्विडमा जति जाँदैछ र यहाँनिर चाहिँ सेल भयो, यो चाहिँ CEL सेल भयो होइन, अनि यो लिक्विडबाट चाहिँ सेलमा जति जाँदैछ यो दुईटाको बिचमा हो नि त। यहाँनिरको अक्सिजन यो रेट अफ चेन्ज अफ अक्सिजन इन द लिक्विड इज इक्वल टु द ट्रान्सफर अफ अक्सिजन फ्रम ग्यास इन्टु द लिक्विड minus the amount of oxygen that is consumed by the cell. That is change in oxygen concentration dCAL by dt is equal to KLA C*AL minus CAL. यो भनेको transfer of oxygen into the liquid minus oxygen consumption from the liquid by the cells. यो कुरो बुझ्यौ नि हैन?
where Q naught X is the rate of oxygen consumption. We can determine an expression for Q naught X by considering the final steady state of dissolved oxygen concentration CAL. When CAL is equal to C minus AL, अब हाम्रो चाहिँ यो भनेको चाहिँ हाम्रो यो इक्वेसन चाहिँ कतिखेर काम गर्छ भन्दाखेरि यो भागमा काम गर्ने हो नि त, यो भागमा काम गर्ने। अब हाम्रो के छ भन्दाखेरि हामीले अनस्टेडी मास ब्यालेन्समा हामीले के कुरो गरेका थियौँ भन्दाखेरि वी निड बाउन्ड्री कन्डिसन्स। हाम्रो बाउन्ड्री कन्डिसन्स भयो भने मात्रै हामीले अनस्टेडी मास ब्यालेन्सको चाहिँ इक्वेसनहरू हामीले सल्भ गर्न सक्छौँ। बाउन्ड्री कन्डिसन्स बिना अनस्टेडी मास ब्यालेन्सको इक्वेसन सल्भ गर्न सक्दैनौँ भन्ने खालको कुरो गरेका थियौँ। एउटा बाउन्ड्री कन्डिसन के छ भन्दाखेरि हाम्रो वेन जब चाहिँ हाम्रो सिस्टममा चाहिँ स्टेडी स्टेटमा पुग्छ, स्टेडी स्टेटमा पुग्छ भनेको के हो भन्दाखेरि हाम्रो चेन्ज इन CAL by dt के हुन्छ हाम्रो इज इक्वल टु 0 भयो। अनि स्टेडी स्टेटमा चाहिँ के छ भन्दाखेरि हाम्रो CAL जुन छ हाम्रो यो कन्सन्ट्रेसन जुन छ, कन्सन्ट्रेसन रिचेज अ स्टेडी स्टेट कन्सन्ट्रेसन C-AL हो, त्यही कुरो यहाँनिर भनेको। एट वेन we can determine expression of Q naught X by considering the final steady state of the dissolved oxygen concentration CAL. When CAL is equal to C-AL, when at the steady state जब पुग्छ, स्टेडी स्टेटमा पुग्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि dCAL by dt is equal to 0 because there is no change in CL with time. dCAL यो चेन्ज हुँदैन, कन्सन्ट्रेसन चेन्ज हुँदैन स्टेडी स्टेटमा, त्यसले गर्दा दिस इज इक्वल टु 0 हो। त्यो भयो भने Q naught X is equal to KLA C*AL minus C-AL. C-AL is the final steady state concentration हो, यो भयो है त हाम्रो। अब we got an expression for Q naught X. Q naught X जुन थियो हाम्रो rate of consumption from the cell which is a constant है त। यो Q naught X भनेको चाहिँ हाम्रो सेलको कन्सन्ट्रेसन चेन्ज भएको छैन विदिन आवर एक्सपेरिमेन्ट, अनि सेलको कन्जम्पसन रेट कन्स्ट्यान्ट हुन्छ हो, त्यसले गर्दा दिस पर्टिकुलर थिङ इज अ कन्स्ट्यान्ट हो। त्यो कन्स्ट्यान्टको हामीलाई भ्याल्यु आयो, कन्स्ट्यान्ट इज इक्वल टु KLA इक्विलिब्रियम कन्सन्ट्रेसन माइनस स्टेडी स्टेट कन्सन्ट्रेसन। अब यसलाई चाहिँ हामीले यसमा हाल्दाखेरि if we combine these two equations, equation number 1 र equation number 2, this is basically what we get है त। अब dCAL Q naught X is equal to KLA CAL minus CA, अनि यसबाट KLA हामीले कमन लियौँ, CAL र यो काट्यो, यतापट्टि प्लस भयो, यहाँ हेरे त यो माइनस Q naught X को ठाउँमा यो हामीले रिप्लेस गर्यौँ त, KLA कमन आयो, C*AL minus C*AL भयो, C*AL काट्यो, माइनस माइनस प्लस भयो भनेपछि हाम्रो फाइनल इक्वेसन चाहिँ के हुन्छ भन्दाखेरि स्टेडी स्टेट कन्सन्ट्रेसन C-AL minus CAL इज आवर यो चाहिँ हाम्रो यो दुईटा इक्वेसन, यो इक्वेसन नम्बर 1 र इक्वेसन नम्बर 2 लाई हामीले कम्बाइन गर्यौँ भने दिस इज व्हाट वी गेट। बुझ्यो यो कुरो? कन्फ्युजन छ यसमा? C-AL भनेको फाइनल कन्सन्ट्रेसन अफ अक्सिजन हो, स्टेडी स्टेट कन्सन्ट्रेसन हो C-AL भनेको। भयो नि हैन, यो कसरी आयो, यो दुईटालाई कम्बाइन गरेको मात्रै हो। यहाँ माइनस थियो, माइनस गरेपछि यो प्लस हुन्छ, प्लस भएपछि C-AL प्लसमा आयो, माइनस CAL भयो, C*AL काट्यो। दिस इज द बेसिक इक्वेसन द्याट वी गेट। अब यसलाई हामी के गर्न सक्छौँ भन्दाखेरि यसलाई हामी इन्टिग्रेट गर्न सक्छौँ है त। इन्टिग्रेट गर्नको लागि हामी के गर्छौँ भने तिमीहरूलाई इन्टिग्रेट गरेर देखाउनु पर्छ कि आउँछ इन्टिग्रेसन अन्त? पहिला पढेको अहिले बिर्से पनि हुन सक्छ, गर्दिन। अर्को एउटा स्लाइड बनाउँछु ल, खाली स्लाइड बनाउँछु ल। अनि हाम्रो के छ भन्दाखेरि dCAL by dt इज इक्वल टु KLA CAL minus CA छ हैन हो। त्यसलाई यहाँनिर अब टुटे फुटेको मुमा लेख्छु है त ल। dCAL by dt इज इक्वल टु KLA C*AL minus CAL हैन। यो भनेको हाम्रो C-AL minus CAL भयो हैन। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि सबै CAL भएका चिजहरूलाई एकतिर ल्याउँछौँ, DT भएकोतिर T भएको चिजलाई अर्कोतिर लान्छौँ है त। हामीले अनस्टेडीमा हामीले यो गरेको अनस्टेडी ब्यालेन्स, अनस्टेडी मास ब्यालेन्स, अनस्टेडी इनर्जी ब्यालेन्समा बेसिकली हामीले यही मात्रै गरेको छ है ल। तिमीहरूले फर्केर त्यहाँ गएर हेऱ्यौ भने त्यही देख्छौ, dCAL डिभाइडेड बाई CAL ड्यास माइनस CAL is equal to KLA dt यो भयो हैन। अब यसलाई हामी के गर्छौँ, इन्टिग्रेटिङ अन बोथ साइड, यता पनि इन्टिग्रेसन गर्यौँ, यता पनि इन्टिग्रेसन गर्यौँ। इन्टिग्रेसन चाहिँ के को बीचमा गर्यौँ भन्दाखेरि वी टेक टु डिफरेन्ट टाइम पोइन्ट्स है त। हामीले T1 र यो दुईटाको बीचमा चाहिँ कसरी चेन्ज भइरहेको छ, दुईटा बाउन्ड्री कन्डिसन हुन्छ नि त हाम्रो हैन। T1 र T2 लाई हामी बाउन्ड्री कन्डिसन लियौँ है त, T1 र T2 लाई बाउन्ड्री कन्डिसन लियौँ। अब T1 मा
T1 मा अब T भनेको त हाम्रो केदेखि केसम्म भन्दा T1 देखि T2 सम्म गर्यौं। अब T1 मा हाम्रो कन्सन्ट्रेसन कति छ भन्दाखेरि CA, यहाँ हामीले कति लेखेको थियो T1 मा कन्सन्ट्रेसन CAL1 र T2 मा हाम्रो कन्सन्ट्रेसन कति छ भन्दाखेरि CAL2। अब यतापट्टि हामीले T1 देखि T2 सम्म गर्यौं भनेपछि कन्सन्ट्रेसन चाहिँ केदेखि केसम्म भयो भन्दाखेरि CAL1 देखि CAL2 सम्म भयो। CAL1 र CAL2 सम्म हामीले इन्टिग्रेट गर्यौं। इन्टिग्रेट गर्दाखेरि अब हाम्रो KLA यो A पनि कन्स्ट्यान्ट छ किनकि हाम्रो स्पार्जिङ रेट सेम छ। KL त हाम्रो कन्स्ट्यान्ट भइहाल्यो, यो बाहिर निस्क्यो है त। अब यतापट्टि हाम्रो के भयो भन्दाखेरि इन्टिग्रेसन TT को इन्टिग्रेसन भने T भयो KLA अनि यहाँ बिचमा T फ्रम T1 टु T2 है त। हो त्यस्तै अब यतापट्टि राइट साइडमा हाम्रो के छ भन्दाखेरि DCA बाई C स्टार AL यो हाम्रो कन्स्ट्यान्ट भइहाल्यो किनकि यो स्टेडी स्टेट हो। स्टेडी स्टेट भनेको हाम्रो फ्लो रेट सबै थोक सेम भइसकेपछि कन्स्ट्यान्ट भयो। कन्स्ट्यान्ट भइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि यो माइनस CL यसको चाहिँ इन्टिग्रेसन दिँदाखेरि के आउँछ भने माइनस LN CAL ड्यास माइनस CAL आउँछ यसको इन्टिग्रेसन गर्यो भने। अनि यो चाहिँ केदेखि केसम्म हुन्छ भन्दाखेरि हाम्रो CAL1 देखि CAL2 सम्म हुन्छ। अनि व्हाट वी गेट फाइनली इज दिस। अब यसबाट चाहिँ हामीले के भेटाउँछौँ भन्दाखेरि माइनस LN चाहिँ अब ल माइनस यताबाट बाहिरबाट राख्थ्यौँ है त LN CA पर्खाइ त ल अलिकति मेटाएर फेरि गर्छु। बुझ्दैछौ नि यहाँ के हुँदैछ भनेर? बुझिरहेछौँ। अब रेकर्डिङ गरे आउँछ। यो स्लाइड मात्रै हेऱ्यो भने के हो जस्तो देखिन्छ होला, पछि रेकर्डिङ पनि हुन्छ तिमीलाई सजिलो हुन्छ है त। LN CAL ड्यास माइनस हाम्रो केदेखि केसम्म छ भन्दाखेरि CAL2 माइनस LN CA ड्यास माइनस CAL1 छ। अनि यो माइनस भइसकेपछि यो तलपट्टि आयो CAL ड्यास माइनस CAL2 है त इज इक्वल टु KLA T2 माइनस T1 इज इक्वल टु KLA T2 माइनस T1। त्यही यहाँनिर हामीले देख्यौँ KLA T2 माइनस T1 इज इक्वल टु CAL। अनि यहाँ यसमा चाहिँ यहाँनिर माइनस राख्यो भने यो माथि जान्छ, माइनस हटाउँदाखेरि यो माथि तलपट्टि आयो। अनि यसरी चाहिँ हामीले यो पर्टिकुलर इक्वेसन हामीले पाउँछौँ। बुझ्यौ यो इक्वेसन कहाँबाट आयो भनेर? अलिकति बुझ्यौ? तिमीले आफैले एकताल गर्यौ भने बुझिन्छ है त। तिमीले भिडियो पछि अब पढ्दै गरेको यो भिडियो हेऱ्यो भने तिमीले त्यतिखेर बुझ्छौ। तर धेरै कन्फ्युजन भयो नि। यसको हामीले बेसिक यसको इन्टिग्रेसन गर्यौँ। यसको इन्टिग्रेसन गरेर हामीले यो इक्वेसन पायौँ है त। अब यो इक्वेसन आइसकेपछि अब हेर त KLA हामीसँग क्याल्कुलेट गर्नको लागि हामीलाई के चिज चाहिने हो भन्दाखेरि हाम्रो एउटा चिज हाम्रो स्टेडी स्टेट कन्सन्ट्रेसन चाहिने हो विच वी आर गोइङ टु क्याल्कुलेट एनीवे। अनि हाम्रो दुईटा टाइम पोइन्ट T1 र T2 मा चाहिँ हाम्रो कन्सन्ट्रेसन CAL1 र CAL2 चाहियो। यदि हाम्रो T1 र T2 हामीले जुन सेलेक्ट गरेको छ हो त्यो एक्ज्याक्ट मोमेन्टमा चाहियो है त। त्यो मोमेन्टमा भएन भने चाहिँ के हुने भयो भन्दाखेरि यदि हाम्रो इलेक्ट्रोड राम्रो छैन, अघि हामीले यहाँ कुरो गरेका थियौँ नि, हाम्रो चाहिँ रेस्पोन्स टाइम अफ द डिजल्भ अक्सिजन इलेक्ट्रोड चाहिँ राम्रो हुनुपर्छ। यदि रेस्पोन्स टाइम राम्रो भएन भने के हुन्छ भन्दाखेरि T1 मा जुन मेजर गरे हुन्छ द्याट इज नट इक्वल टु CAL1। T1 मै मेजर हुनुपर्छ CAL1, T2 मै मेजर हुनुपर्छ CAL2। यदि त्यो दुईटा चाहिँ फरक भयो भने इट क्यान क्रिएट इस्युज है त। अनि हो त्यसले गर्दा चाहिँ वी निड अ गुड इलेक्ट्रोड भनेर हामीले कुरो गरेका थियौँ नि त हैन। अनि यसरी चाहिँ हामीले KLA क्यान बी एस्टिमेटेड युजिङ 2 पोइन्ट्स, युजिङ दिस 2 पोइन्ट्स। हामीले चाहिँ वान सिंगल पोइन्ट मेजरमेन्टको साथमा हामीले 2 पोइन्ट मेजरमेन्ट गर्छौँ। अनि यो दुईटा पोइन्ट युज गरेर चाहिँ हामी यसरी KLA को भ्यालु चाहिँ क्याल्कुलेट गर्छौँ। केही कन्फ्युजन छ यसमा भने सोध है, छैन भने म अगाडि बढ्छु। छैन। ल त्यसो भए अगाडि बढेँ है त। अब यसमा अरू इन जेनरल एड गर्नुपर्ने कुरोहरू के छ भन्दाखेरि बेसिकली KLA भनेको चाहिँ के हो भन्दाखेरि यो दुईटा यदि हामीले T2/T1 एक्स एक्सिसमा प्लट गर्यौँ LN CAL माइनस CAL1 बाई CAL माइनस CAL2 यसलाई चाहिँ वाइ एक्सिसमा प्लट गर्यौँ भने यो दुईटाको चाहिँ स्ट्रेट लाइन आउँछ। अनि यो स्ट्रेट लाइनको स्लोप चाहिँ हाम्रो के हो भन्दाखेरि KLA हो। दिस भ्याल्यु अब्टेन फर KLA रिफ्लेक्ट्स द अपरेटिङ। अब KLA ले चाहिँ के रिफ्लेक्ट गर्यो भन्दाखेरि इट रिफ्लेक्ट्स अ कम्बिनेसन अफ अल द डिफरेन्ट फिजिकल प्यारामिटर्स द्याट इन्फ्लुएन्स आवर फर्मेन्टर लाइक अपरेटिङ स्टिरर स्पिड, एयर फ्लो रेट,
property of the culture growth, यी सबै जुन फिजिकल प्यारामिटरहरू छन् यी सबैलेको चाहिँ इन जेनरल इन्फ्लुएन्स के छ त अक्सिजन ट्रान्सफर रेटमा भन्नेको कुरो चाहिँ हाम्रो KLA ले हामीलाई दिने भयो है त. दिस इज व्हाट KLA बेसिकली मिन्स. दिस इज हाउ वी मेजर KLA. अनि तेस्रो तरिका के छ भन्दाखेरि सल्फाइड अक्सिडेसन. दिस मेथड इज बेस्ड अन द अक्सिडेसन अफ सोडियम सल्फाइड अर सल्फेट इन द प्रेजेन्स अफ catalyst such as copper or cobalt. है त. Although the sulfide method has been used extensively, the results appear to depend on the operating conditions in an unknown way and usually gives higher value of KLA than other techniques. Accordingly, this method is discouraged because salt solutions are used. The average bubble size. अब salt solution use गरिसकेपछि यसले चाहिँ के गर्छ भन्दाखेरि कोलेसेन्स प्रपर्टीलाई चेन्ज गर्छ. हामीले भनेको थियो नि कोलेसेन्स भनेको के हो भन्दाखेरि बबलहरू चाहिँ मिक्स भएर साना बबल मिक्स भएर ठुलो हुन सक्ने कि त साना बबल चाहिँ आएर मिक्स नहुने खालको त्यो प्रपर्टीहरू हुन्थ्यो. अनि यो चाहिँ वाटर प्योर वाटर चाहिँ के हो कोलेसिङ फ्लुइड हो. त्यसमा साना साना बबल आयो भने मिक्स भएर ठुला बबल बन्छन्. त्यसमा हामीले सल्ट अरू माइक्रोमोलिक्युलहरू इम्प्युरिटीहरू हाल्यो भने त्यसको कोलेसिङ नन कोलेसिङ हुँदै जान्छ वाटर भनेर भनेको थियौँ. हो त्यसै सल्ट यदि कपर र कोबाल्टको सल्टहरू हाल्यो भने सोडियम सल्फाइड हाल्यो भने त्यसले चाहिँ के गर्यो भन्दाखेरि त्यसले चाहिँ प्रपर्टी सिस्टमको प्रपर्टी चेन्ज गरिदिन्छ. हो त्यसले गर्दाखेरि चाहिँ दिस मेथड इज नट युजुअली प्रिफर्ड. अब तिमीहरूको लेख्नु चाहिँ पर्छ सल्फाइड मेथड भनेर सोध्यो भने सल्फाइड मेथड इज बेस्ड अन द अक्सिडेसन अफ सोडियम सल्फाइड टु सल्फेट भयो अन इन द प्रेजेन्स अफ क्याटलिस्ट कपर एन्ड कोबाल्ट यति भनेर लेख्यो भने पुग्यो तिमीहरूलाई है त. यति हो सल्फाइड. अनि यति यसमा हाम्रो मास ट्रान्सफर सक्यो. अब हामी नयाँ टपिक सुरु गर्छौँ त होमोजिनियस रियाक्सन्स भन्ने टपिक सुरु गर्छौँ. अब हाम्रो होमोजिनियस रियाक्सन र हेट्रोजिनियस रियाक्सन भन्ने दुईटा ठुला टपिक बाँकी छन्. हेर्दै जाउँ न. सर योबाट पनि न्युमेरिकल आउँछ हो? यो KLA वालाबाट हजुर KLA वालाबाट आउँछ नि न्युमेरिकल. यो त इम्पोर्टेन्ट हो न्युमेरिकल वाला. हस् सर थ्याङ्क यू. हामी न्युमेरिकलहरू गर्छौँ. अब तिमीहरू भन न मैले तिमीलाई भनेको त यो दिन चाहिँ हामी न्युमेरिकल गरौँ न सर भनेर तिमीहरूले जुन दिन भन्छौ हो त्यो दिन बसेर हामी न्युमेरिकल गर्छौँ. तिमीहरू डेट डिसाइड गरेर भन मलाई कहिले न्युमेरिकल गर्न मन लागेको छ. हामीले अनस्टेडी हामीले इनर्जी मास ब्यालेन्स र इनर्जी ब्यालेन्सको मात्रै सकेका छौँ न्युमेरिकल. अनस्टेडी मास ब्यालेन्सको अनस्टेडी मास ब्यालेन्स अनस्टेडी इनर्जी ब्यालेन्स त्यसको न्युमेरिकल भयो. अनि त्यसपछिका टपिकहरू जुन छन् हाम्रो फ्लुइडवाला भयो हिट ट्रान्सफर मास ट्रान्सफर यी सबैको न्युमेरिकल गर्ने बाँकी छ हाम्रो. तर तिमीहरूले मलाई भन्नु पर्यो सर आज चाहिँ यो दिन चाहिँ न्युमेरिकल बसेर गरौँ है भनेर जुन दिन मलाई भन्छौ हो त्यो दिन म न्युमेरिकल गर्नलाई प्रिपेयर भएर आउँछु. प्रिपेयर गरेर लिएर आउँछु कुन न्युमेरिकल हामीले प्र्याक्टिस गर्दा हुन्छ भन्ने. ल होमोजिनियस अब KLA वाला भयो हैन. अनि त्यसपछि अर्को टपिक हाम्रो के अब अर्को च्याप्टर हाम्रो के छ भन्दा होमोजिनियस रियाक्सन है त. होमोजिनियस रियाक्सन्समा चाहिँ अब दुईटा टपिक छन् हाम्रो होमोजिनियस रियाक्सन र हेट्रोजिनियस रियाक्सन छन् है त. अब बेसिकली त्योमा जानुभन्दा अगाडि अब हाम्रो जुन यो सबै जुन बायो प्रोसेसहरू नि सबै बायो प्रोसेस चाहिँ केबाट हुन्छ भन्दा रियाक्सन भइरहेको छ नि त हैन. हाम्रो देयर इज सम काइन्ड अफ सबस्ट्रेट द्याट इज गेटिङ कन्भर्टेड इन्टु अ प्रोडक्ट है त. हो त्यो बेसिक केमिकल रियाक्सन इज द हार्ट अफ अल द काइन्ड अफ बायो प्रोसेस द्याट वी आर लुकिङ एट. द हार्ट अफ टिपिकल बायो प्रोसेस द रियाक्टर or fermenter. The reactor is where the major chemical or biochemical transformation occurs. In many bioprocesses, characteristics of reaction determines to the large extent economic feasibility of the project. अब हाम्रो रियाक्सन कसरी भइरहेको छ हाम्रो फरवर्ड रियाक्सन कुन रेटमा भइरहेको छ रियाक्सन यिल्ड कस्तो छ हाम्रो चाहिँ रियाक्सन कन्स्टेन्ट कस्तो छ यो रियाक्सन चाहिँ फिजिबल छ कि छैन यो सबै कुरोहरूले चाहिँ रियाक्सन रेट चाहिँ छिटो भइरहेको छ कि छैन यी सबै कुरोहरूले चाहिँ के गर्छ भन्दाखेरि डिटरमाइन्स द इकोनोमिक फिजिबिलिटी अफ द प्रोजेक्ट. हाम्रो बायो रियाक्टर चाहिँ चल्छ कि चल्दैन भन्ने कुरो चाहिँ यो सबै भित्रपट्टि कस्तो रियाक्सन भइरहेको छ त्यसमा भर पर्छ. अफ द मोस्ट इन्ट्रेस्टिङ बायोलोजिकल सिस्टम आर क्याटालिटिक रियाक्सन. हामीले चाहिँ हाम्रो बायोलोजिकल सिस्टममा जुन हामीले सबै जुन रियाक्सन हामीले गर्छौँ बायो प्रोसेसमा गर्छौँ दिज आर क्याटालिटिक रियाक्सन है त. हाम्रो चाहिँ देयर इज सर्टेन क्याटालिस्ट द्याट इज हेल्पिङ इन द रियाक्सन. अब दिस क्याटालिस्ट क्यान बी अफ डिफ्रेन्ट टाइप्स. यदि हामीले सेल्सहरू युज गरेका छौँ भने cells can act as a catalyst. We can use the beads with enzymes. Those can act as catalyst. And we can use certain other अब हाम्रो चाहिँ सेलको चाहिँ एक्सट्र्याक्ट मात्रै युज गरेका छौँ those can act as catalyst. हो त्यो हाम्रो जुन सबै खालका चाहिँ बायो रियाक्टरमा गर्ने जुन रियाक्सनहरू छन् these are catalyzed reactions. By definition, a catalyst is a substance that affects the rate of reaction without altering the reaction equilibrium or undergoing permanent change itself. Catalyst को definition त तिमीलाई थाहा छँदैछ. Enzyme complexes, cell organelles, and whole cells perform catalytic roles. The latter may be viable or non-viable
ग्रोइङ अर नन ग्रोइङ है त हाम्रो चाहिँ सबै खालका चिजहरू इन्जाइम भए इन्जाइम कम्प्लेक्स इन्जाइम बाउन्ड टु अ बिट भयो इन्जाइम मल्टिपल इन्जाइमको लार्ज कम्प्लेक्सहरू भयो त्यो भयो सेल एक्सट्र्याक्ट सेल अर्गेनिल्सहरू भयो अनि होल सेल्स हामीले चाहिँ ब्याक्टेरिया प्लान्ट सेल एनिमल सेल फङ्गल सेल जुन ग्रो गरिरहेको छौँ अल अफ दिस क्यान पर्फर्म क्याटालिटिक रोल्स this the latter as in the whole cells may be viable or non-viable भनेको may be something that can grow or not grow may be able to reproduce may not be able to reproduce है त ती सबै हुँदाखेरि पनि ती चाहिँ बेसिक आइडिया चाहिँ के छ भन्दाखेरि these are the things that are catalyzing our reactions हाम्रो जुन बायो रिएक्सन जुन छ सपोज कन्भर्सन अफ ग्लुकोज इन्टु इथेनोल छ हो त्यो क्याटालाइजिङ चाहिँ केले गरिरहेछन् भन्दाखेरि यी सबै खालका इन्जाइम्सले भए सेल अर्गानिल्सले भए अनि होल सेल these all things act as catalysts. Right? The biocatalysts can be microbial, plant, or of animal origin. Cell growth is an autocatalytic reaction. That means it is a catalyst in the catalyst is a product of the reaction. अब यिनीहरूमध्ये जुन हाम्रो सेल ग्रोथ पनि छ नि त अब हामीले हाम्रो फर्मेन्टरमा दुई थोक भइरहेको हुनसक्छ है त एउटा के भइरहेको हुनसक्छ भन्दाखेरि एउटा हाम्रो सबस्ट्रेट चाहिँ प्रोडक्टमा चेन्ज भइरहेको छ सबस्ट्रेट चाहिँ प्रोडक्टमा चेन्ज भइरहेको छ अर्को के छ भन्दाखेरि सबस्ट्रेट चाहिँ बायोमासमा चेन्ज भइरहेको छ अनि सबस्ट्रेट टु बायोमास चेन्ज इज अ अटोक्याटालिटिक रियाक्सन द्याट इज सेल ग्रोथ सबस्ट्रेट टु बायोमास चेन्ज भनेको हाम्रो के भयो सेल ग्रोथमा द सेल ग्रोथ इज एन अटोक्याटालिटिक रियाक्सन दिस मिन्स द्याट द क्याटालिस्ट इज अ प्रोडक्ट अफ द रियाक्सन यसबाट जुन बायोमास प्रड्युस भएको हुन्छ त्यसले झन् अझै क्याटालिस्ट गर्छ देयर इट कजेज अ पोजिटिभ फिडब्याक लुप है त जति धेरै यो रियाक्सन भयो त्यति धेरै यो रियाक्सन हुन्छ properties of such reactions properties such as the reaction rate and yield of product from substrate characterize the performance of catalytic reaction अब catalytic reaction को property के कसरी चाहिँ हामीले catalytic reaction यो catalytic reaction राम्रो नराम्रो भन्ने कुरो कसरी हेर्छौँ भन्दाखेरि we look at the reaction rate and yield है त यो जुन हाम्रो रियाक्सन छ त्यसको चाहिँ हामी रियाक्सन रेट र यील्ड हेर्छौँ अनि हो त्यो रियाक्सन रेट र यील्डले चाहिँ दिस बेसिकली क्यारेक्टराइज द पर्फर्मेन्स अफ क्याटालिटिक रियाक्सन्स knowledge of these parameters is crucial for design and operation of reactors यो चाहिँ हाम्रो जुन रियाक्सन रेट जुन छ यील्ड छ यी कुरोहरू चाहिँ हामीले हेरेर अनि हाम्रो रियाक्टर डिजाइन गरिरहेको हुन्छौँ in engineering analysis of catalytic reactions a distinction is made between homogeneous and heterogeneous reactions. A reaction is homogeneous if the temperature and all concentration in the system are uniform. Most enzyme reactions and fermentations are carried out in mixed vessels fall into this category. Basically, if the temperature and concentration of systems are uniform, that is, if the reaction is happening at a steady state, then those kind of reactions are known as homogeneous reactions. Most of the enzyme reactions and in fermentations come into this category, homogeneous reaction category. In contrast, heterogeneous reactions take place in the presence of a concentration or temperature gradient. When it's an unsteady kind of system, then in those scenarios, heterogeneous reaction takes place. It takes place in the presence of a concentration or a temperature gradient. Analysis of heterogeneous reactions requires the application of mass transfer principles in conjunction with reaction theory. So for homogeneous reaction, we just need reaction theory. We need to understand how a reaction is happening. There is no gradient taking place. There is no other external forces that are influencing the reaction. In case of heterogeneous reaction, we need to consider both reaction theory and the mass transfer, even heat transfer principles that we have learned in previous lectures. हामीले योभन्दा अगाडिको जुन सेक्सनमा मास ट्रान्सफर पढ्यौँ त्योभन्दा अगाडिको सेक्सनमा हिट ट्रान्सफर पढ्यौँ those things are involved in understanding heterogeneous reactions है त अब आजबाट हामी होमोजिनियस रियाक्सन सुरु गर्छौँ होमोजिनियस रियाक्सनमा चाहिँ के चाहियो भन्दाखेरि हामीलाई रियाक्सन थियरी मात्रै चाहियो यो अरु मास ट्रान्सफर प्रिन्सिपल्सहरु चाहिँ युज हुनै भएन the basic reaction theory has two fundamental parts reaction thermodynamics and reaction kinetics अब जसरी हामीले फिल्म थियरी हेरेको छौं फिल्म थियरीमा के थियो भन्दाखेरि हाम्रो चाहिँ जुन हिट ट्रान्सफर मास ट्रान्सफर यी सबै चीजहरु चाहिँ देयर इज अ फिल्म दैट इज फर्मड एट द लेयर between the interface हाम्रो दुईटा फ्लुइड सोलिड भयो यिनीहरुको इन्टरफेसको छेउछाउमा चाहिँ हाम्रो फिल्म बन्छ सानो फिल्म बन्छ and that film acts as a barrier
एक्ट्स एज अ मिडियम थ्रु विच ट्रान्सफर ह्यापन्स भनेर हामीले फिल्म थ्योरीमा पढाएको थियो होइन। हो त्यस्तै अब रियाक्सन, बेसिक रियाक्सन थ्योरीमा चाहिँ के भन्छ भन्दाखेरि रियाक्सन थ्योरीको दुईटा चिज हुन्छ, रियाक्सन थर्मोडाइनामिक्स र रियाक्सन काइनेटिक्स। बेसिकल्ली हाम्रो रियाक्सन हुँदाखेरि फ्री इनर्जी कसरी चेन्ज भइरहेको छ, रियाक्सन त्यो भनेको हाम्रो रियाक्सन थर्मोडाइनामिक्स भयो। अनि रियाक्सन काइनेटिक्स भनेको रियाक्सनको रेट चाहिँ कस्तो खालको छ त्यो कुरो चाहिँ हाम्रो के भयो, रियाक्सन काइनेटिक्स हो है त। रियाक्सन थर्मोडाइनामिक्स इज कन्सर्न विथ हाउ फार द रियाक्सन क्यान प्रोसिड, नो म्याटर हाउ फास्ट अ रियाक्सन इज, इट क्यान नट कन्टिन्यू बियोन्ड द पोइन्ट अफ केमिकल इक्विलिब्रियम। रियाक्सन थर्मोडाइनामिक्स बेसिकली के हो भन्दाखेरि हाम्रो चाहिँ सिस्टममा चाहिँ इनर्जी कति प्रेजेन्ट छ त, हाम्रो फ्री इनर्जी चेन्ज हो नि त। हाम्रो रियाक्सन कुनै पनि प्रोसेसको सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले के चाहिँ इम्प्लाइ गर्छ भन्दाखेरि देयर इज फ्री इनर्जी इन द सिस्टम, जुन चाहिँ सिस्टमले जहिले मिनिमाइज गर्न खोज्छ अनि त्यो सिस्टम वान्ट्स टु बी इन अ स्टेट अफ मिनिमम फ्री इनर्जी। अनि हो त्यो फ्री इनर्जी चाहिँ मिनिमाइज जबसम्म फ्री इनर्जी चाहिँ एभाइलेबल हुन्छ सिस्टमलाई काम गर्नको लागि त्यतिखेरसम्म सिस्टमले काम गर्छ। जब त्यो फ्री इनर्जी चाहिँ मिनिमम लेभलमा पुग्छ, हो त्यो पुगेपछि चाहिँ सिस्टम चाहिँ इक्विलिब्रियममा जान्छ भन्ने खालको कुरो गर्छ क्या सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले। अनि हो त्यो रियाक्सन थर्मोडाइनामिक्सले के गर्छ भन्दाखेरि हाम्रो चाहिँ रियाक्सन चाहिँ कतिखेर इक्विलिब्रियममा पुग्छ, हो त्यो कुरो चाहिँ रियाक्सन थर्मोडाइनामिक्स। रियाक्सन काइनेटिक्स भनेको के हो भन्दाखेरि कति छिटो चाहिँ यो इक्विलिब्रियममा पुग्छ है त, रेट एट विच रियाक्सन अकर्स है त। रियाक्सन थर्मोडाइनामिक्सले चाहिँ के हुँदाखेरि त्यो रियाक्टेन्ट र प्रोडक्टको कन्सन्ट्रेसन कति भयो भने रियाक्सन इक्विलिब्रियममा पुग्छ भन्ने कुरो भयो। रियाक्सन काइनेटिक्सले चाहिँ यो इक्विलिब्रियममा पुग्ने रेट चाहिँ कति हो त, कति छिटो चाहिँ इक्विलिब्रियममा पुग्छ भन्ने कुरो चाहिँ हाम्रो रियाक्सन काइनेटिक्सले दिन्छ है त। अब रियाक्सन थर्मोडाइनामिक्स हेरौँ है त। यहाँसम्म तिमीलाई केही कन्फ्युजन छ भने सोध है। छैन बुझ्दैछौ नि होइन, कन्सेप्चुअल कुराहरू हुन्। हामीले के कुरो गऱ्यौँ भन्दाखेरि हामीले रियाक्सन्सको बारेमा कुरो गऱ्यौँ होइन। हाम्रो बायो प्रोसेसमा चाहिँ बेसिकल्ली हाम्रो कुनै पनि खालका बायो प्रोसेसमा चाहिँ हामीले इन्जाइम क्याटालाइज रियाक्सनहरू हामीले हेर्छौँ भनेर भन्यौँ होइन। अनि हो त्यो इन्जाइम क्याटालाइज जुन रियाक्सनहरू छ त्यो चाहिँ दुई खालका हुन्छन्, एउटा चाहिँ स्टेडी स्टेटमा हुने खालको, अर्को चाहिँ ग्रेडियन्टमा हुने खालको। स्टेडी स्टेटमा हुने खालका रियाक्सनलाई हामीले के भन्यौँ भन्दाखेरि हाम्रो होमोजिनियस रियाक्सन्स भनेर भन्यौँ है त। अनि यदि ग्रेडियन्टमा हुने खालको रियाक्सनहरूलाई चाहिँ हामी के भन्यौँ, हेट्रोजिनियस रियाक्सनमा भनेर भन्यौँ। अब यी दुईटै रियाक्सनमा चाहिँ हामीले केबाट चाहिँ हामीले यसलाई एनालाइज गर्छौँ भन्दाखेरि देयर इज समथिङ कल्ड अ बेसिक रियाक्सन थ्योरी। हाम्रो बेसिक अन्डरलाइन प्रिन्सिपल, हाम्रो रियाक्सन कसरी हुन्छ, रियाक्सनले कसरी बिहेभ गर्छ भन्ने कुरोको जुन आइडिया जुन थियोरी छ त्यसलाई चाहिँ हामी के भन्यौँ, बेसिक रियाक्सन थ्योरी भनेर भन्यौँ होइन। अनि वी युज द प्रिन्सिपल्स अफ बेसिक रियाक्सन थ्योरी टु एनालाइज दिस काइन्ड अफ दिस रियाक्सन। हाम्रो चाहिँ जुन सेल हाम्रो फर्मेन्टरभित्र भइरहेका जुन रियाक्सन छ त्यसलाई चाहिँ हामी एनालाइज गर्छौँ। अनि बेसिक रियाक्सन थ्योरीमा हामीले के भन्यौँ भन्दाखेरि बेसिक रियाक्सन थ्योरीका दुईटा चिजहरू हुन्छन्, एउटा भनेको रियाक्सन थर्मोडाइनामिक्स, अर्को भनेको रियाक्सन काइनेटिक्स। रियाक्सन थर्मोडाइनामिक्सले के भन्छ भन्दाखेरि हाम्रो रियाक्सन चाहिँ कतिखेर इक्विलिब्रियममा पुग्छ। अब कुनै पनि रियाक्सन कुनै पनि सिस्टम चाहिँ इक्विलिब्रियममा जान खोज्छ नि त होइन। अनि हो त्यो इक्विलिब्रियममा जान खोज्दाखेरि चाहिँ हाम्रो रियाक्सन थर्मोडाइनामिक्सले त्यो कतिखेर कस्तो सिस्टम चाहिँ अनइक्विलिब्रियम नन इक्विलिब्रियम स्टेटबाट इक्विलिब्रियम स्टेटमा जाँदैछ भनेर भन्छ। अनि रियाक्सन काइनेटिक्सले चाहिँ कुन रेटमा चाहिँ इक्विलिब्रियममा जाँदैछ भन्ने कुरो चाहिँ रियाक्सन काइनेटिक्सले भन्छ भनेर भन्यौँ है त। अब रियाक्सन थर्मोडाइनामिक्स हेऱ्यौँ है त। कन्सिडर अ रिभर्सिबल रियाक्सन रिप्रेजेन्टेड बाई द फलोइङ इक्वेसन, ए प्लस बीबी गिभ्स वाई प्लस जेड जेड। यसमा चाहिँ के भन्दाखेरि ए बी वाई एन्ड जेड आर केमिकल स्पिसिज, बी वाई एन्ड स्मल वाई एन्ड जेड आर स्टोइकोमेट्रिक कोफिसियन्ट्स है त। हाम्रो के छ भन्दाखेरि अब सपोज C6H12O6 प्लस O2 गिभ्स CO2 प्लस H2O होइन। अब यसलाई ब्यालेन्स गरेर त अप्सनको अगाडि कति हुन्छ, कार्बन डाइअक्साइडको कति अगाडि कति हुन्छ, H2O को अगाडि कति कति हुन्छ ब्यालेन्स गर्दाखेरि। अक्सिजन कार्बन डाइअक्साइड वाटरको सबैको अगाडि 6 भयो 6 होइन। अनि यो हुँदाखेरि चाहिँ अब ए भनेको यसलाई योसँग कम्पेयर गर्दा ए भनेको हाम्रो यो भयो है त, स्मल बी भनेको 6 भयो, क्यापिटल बी भनेको अक्सिजन भयो, स्मल वाई भनेको 6 भयो, क्यापिटल वाई भनेको कार्बन डाइअक्साइड भयो, स्मल जेड भनेको 6 भयो र क्यापिटल जेड भनेको वाटर भयो। यसरी चाहिँ हाम्रो यो एउटा इक्वेसन हेऱ्यौँ है त। ए बी वाई एन्ड जी आर केमिकल स्पिसिज, बी वाई एन्ड जी आर
stoichiometric coefficients. If the components are left in a closed system, the reaction proceeds until thermodynamic equilibrium is reached. अब यसलाई चाहिँ हामीले कम्पोनेन्ट यी सबै चिजलाई चाहिँ एउटा सिस्टममा हाल्दिउँ हैन, अनि बन्द गरिदिउँ है त। अब क्लोज सिस्टममा राख्यौँ भने बाहिरबाट मास आएको छैन, बाहिरबाट इनर्जी आएको छैन, केही पनि भएको छैन भने द रियाक्सन प्रोसिड्स अन्टिल इट अ थर्मोडाइनामिक इक्विलिब्रियम इज reaction happens until we reach a thermodynamic equilibrium. At equilibrium, there is no net driving force for further change. The reaction has reached its limit, reached the limit of its capacity for chemical transformation in the absence of perturbation. Equilibrium मा पुग्यो भनेपछि के भयो भन्दाखेरि there is no further change, right? There is no driving force for further change. The equilibrium concentration of reactants and products are related by the equilibrium constant KEQ. KEQ भनेको हाम्रो के भन्दा इक्विलिब्रियम कन्स्टेन्ट भयो। KEQ इज गिभन बाई KEQ इज इक्वल टु, सपोज ए को अगाडि यहाँनिर स्मल ए रहेछ भने यहाँनिर ए हुन्छ है ल। KEQ इज इक्वल टु concentration of product, this is the molar concentration of product to the power the stoichiometry of the product है त, अनि divided by concentration of the reactant है त, where this basically this bracket denotes molar concentration gram per mole of A, B, Y and Z at equilibrium. Equilibrium मा चाहिँ यिनीहरुको चाहिँ के छ concentration भन्ने कुरो चाहिँ this is हाम्रो equilibrium constant है त। हाम्रो KEQ भनेको हाम्रो इक्विलिब्रियम कन्स्टेन्ट हो। इक्विलिब्रियम कन्स्टेन्ट चाहिँ को चाहिँ यसरी हामीले क्याल्कुलेट गर्न मिल्छ। द भ्याल्यु अफ KEQ इज ग्रेटर। यदि इक्विलिब्रियम कन्स्टेन्टको भ्याल्यु चाहिँ हाई छ भने के हुने भयो भन्दाखेरि हाम्रो दिस रियाक्सन प्रिफर्स फर्मेसन अफ इन दिस रियाक्सन फर्मेसन अफ प्रोडक्ट्स है त। प्रोडक्ट फर्मेसन चाहिँ धेरै हुन्छ इक्विलिब्रियम कन्सन्ट्रेसन धेरै भयो भने। यदि इक्विलिब्रियम कन्सन्ट्रेसन चाहिँ थोरै छ भने, यसको भ्याल्यु लो छ भने दिस रियाक्सन बेसिकली फेभर्स फर्मेसन अफ रियाक्टेन्ट है त। रियाक्सन इज बायस्ड अन दिस पर्टिकुलर डिरेक्सन। रियाक्सनको बायस चाहिँ कुन डिरेक्सनमा, यो डिरेक्सनमा छ कि यो डिरेक्सनमा छ भन्ने कुरो चाहिँ हाम्रो KEQ ले भन्छ। द भ्याल्यु अफ KEQ इज ग्रेटर when the equilibrium favors the formation of products of the reaction and smaller when equilibrium favors the reactant. अब यहाँ त यो के हुँदैछ भन्ने कुरो तिमीहरूले बुझ्दैछौ। यो भनेको रिभर्सिबल रियाक्सन हो भन्ने कुरो त बुझिरहेको छौ नि हैन तिमीहरूले। A र B कम्बाइन भएर Y र G बनेको छ भने Y र G पनि कम्बाइन भएर A र B बनिरहेको छ है त। अनि आफ्टर अ सर्टेन पिरियड अफ टाइम देयर इज सर्टेन अमाउन्ट अफ A that is present, सर्टेन अमाउन्ट अफ B that is present, सर्टेन अमाउन्ट अफ Y that is present and सर्टेन अमाउन्ट अफ G that is present. अनि यो अमाउन्ट भइसकेपछि द सिस्टम रिचेज अ स्टेट अफ इक्विलिब्रियम। त्यसमा चाहिँ यो अमाउन्ट चेन्ज हुँदैन भनेको द रेट अफ फरवर्ड रियाक्सनबाट जति चिज Y र G बनिरहेको छ, रिभर्स रियाक्सनबाट पनि त्यति नै चाहिँ फेरि रिफर्म भइरहेको छ। त्यसैले गर्दाखेरि व्हेन वी लुक एट द सिस्टम इट सिम्स टु बी इन अ स्टेट अफ इक्विलिब्रियम। यो कुरो त बुझ्यौ नि तिमीहरूले हैन। अहिले मैले भनेको यो कन्सेप्चुअल कुरो बुझ है। इक्विलिब्रियम भनेको के हो भन्ने कुरो। नर्मली हामीले रियाक्सनको बारेमा कुरो गर्दाखेरि A र B चाहिँ प्रोडक्ट चाहिँ रियाक्टेन्ट चाहिँ कम्बाइन भएर प्रोडक्ट बन्छ भनेर अनि त्यसपछि रियाक्सन सक्यो भन्ने खालको कुरो गर्छौँ। द्याट्स नट व्हाट्स ह्यापनिङ हियर। द्याट्स नट व्हाट युजुअली ह्यापन्स इन अ सिस्टम है त। यो सिस्टम कुनै पनि खालको रियाक्सन, कुनै पनि केमिकल रियाक्सन इज अलवेज अ रिभर्सिबल रियाक्सन है त। कुनै पनि रियाक्सन इज अलवेज अ रिभर्सिबल रियाक्सन। तर फरक चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो KEQ ले चाहिँ हाम्रो इक्विलिब्रियम चाहिँ कुन डिरेक्सन छ। यदि इक्विलिब्रियम चाहिँ इज शिफ्टेड टुवर्ड्स राइट भनेको इक्विलिब्रियमको KEQ की भ्यालु चाहिँ एक्सट्रिमली हाई छ भने देन द रिभर्सिबल रियाक्सन इज भेरी लो है त। रिभर्स रियाक्सन जुन छ, यो रियाक्सनको जुन रिभर्सवाला पाथवे छ त्यसको रियाक्सन रेट चाहिँ थोरै हुन्छ। इक्विलिब्रियममा चाहिँ यो प्रोडक्ट सबै प्रोडक्ट हुन्छन्, सबस्ट्रेट थोरै हुन्छन् है त। त्यसले गर्दाखेरि इट माइट सिम एज अ इरिभर्सिबल रियाक्सन। तर अल रियाक्सन वान हेज टु अस्युम द्याट अल रियाक्सन्स आर रिभर्सिबल विथ डिफ्रेन्ट KEQs। इक्विलिब्रियम कन्स्टेन्ट जुन छ त्यो चाहिँ डिफ्रेन्ट हुन्छ अलग अलग रियाक्सनको, बट अल रियाक्सन्स आर रिभर्सिबल। त्यो कुरो तिमीहरूले यो कन्सेप्चुअल कुरो बुझ्यौ तिमीहरूले। Yes, sir. ल फेरि भन्दै फेरि एकताल भन्दिनु ल। पर्खेत ल पर्खेत अगाडिपट्टि छ कि त्यो कुरो मैले गरेको ठिकै छ। Let's consider a certain reaction है त। C6H12O6 gives
C2H5OH plus CO CO2 ए होइन यहाँनिर हुनुपर्ने हो त त्यो यहाँनिर suppose consider this particular reaction है त ल यो एउटा पर्टिकुलर रियाक्सन कन्सिडर गर है त ल यसमा के भइरहेको छ भन्दा ग्लुकोज फ्रुक्टोजमा चेन्ज भइरहेको छ अनि फ्रुक्टोज क्यान चेन्ज इन्टु ग्लुकोज अनि आइसोमरेज भन्ने इन्जाइमले गरिरहेको छ है त अनि यो केसमा के भयो भन्दाखेरि सुरुमा हामीले सिस्टममा ग्लुकोज मात्रै दियौँ है त ग्लुकोज मात्रै दिँदाखेरि चाहिँ रियाक्सन चाहिँ कुन डिरेक्सनमा जाने भयो भन्दाखेरि यो डिरेक्सनमा जाने भयो है त यहाँनिर चाहिँ 100 ग्राम ग्लुकोज छ त्यसले चाहिँ रियाक्सन चाहिँ यो डिरेक्सनमा प्रोसिड हुनु भयो यहाँ 0 ग्राम फ्रुक्टोज भयो हैन अनि यो हुँदै गएपछि सुरुमा भनेको रियाक्सन चाहिँ कम्प्लिटली यो डिरेक्सनमा भयो त्यो भनेको सिस्टम इक्विलिब्रियममा छैन रियाक्सन चाहिँ प्रोसिड भइरहेको छ भन्ने खालको अनि गिभन इनफ टाइम के भयो भन्दाखेरि सुरुमा 100 ग्राम थियो 0 ग्राम थियो यहाँबाट 90 ग्राम भयो अनि त्यसपछि यहाँनिर 10 ग्राम भयो हैन हुँदै हुँदै गइसकेपछि एउटा पोइन्टमा पुगेपछि के हुन्छ भने यहाँनिर 55 ग्राम यहाँनिर 45 ग्राम र यहाँनिर चाहिँ 55 ग्राम भयो अब यो स्टेपमा पुगेपछि के हुन्छ भन्दाखेरि सपोज 100 र 0 भयो हैन 100 र 0 हुँदाखेरि रियाक्सन इज कम्प्लिटली मुभिङ इन दिस डिरेक्सन यो फिर्तावाला रियाक्सन त भएन त किनकि देयर इज 0 ग्राम अफ फ्रुक्टोज प्रेजेन्ट तर गिभन इनफ टाइम द अमाउन्ट अफ फ्रुक्टोज इन्क्रिजेस अनि यो पोइन्टमा पुगिसकेपछि द अमाउन्ट अफ ग्लुकोज द्याट्स गेटिङ कन्भर्टेड इन्टु फ्रुक्टोज इज इक्वल टु द अमाउन्ट अफ फ्रुक्टोज द्याट इज कन्भर्टेड इन्टु ग्लुकोज है त इमेजिन जब 45 ग्राम ग्लुकोज र 55 ग्राम फ्रुक्टोज हुन्छ त्यो हुँदाखेरि चाहिँ द अमाउन्ट अफ ग्लुकोज द्याट इज कन्भर्टेड इन्टु फ्रुक्टोज इज इक्वल टु द अमाउन्ट अफ फ्रुक्टोज द्याट इज गेटिङ कन्भर्टेड ब्याक इन्टु ग्लुकोज अनि यो खालको स्टेटलाई हामी के भन्छौँ भन्दाखेरि इक्विलिब्रियम स्टेट भनेर भन्छौँ है त इक्विलिब्रियम स्टेट भनेर भन्यो इक्विलिब्रियम स्टेट अब हाम्रो इक्विलिब्रियम स्टेटलाई चाहिँ केले हामीले डिफाइन गर्छ भन्दाखेरि हाम्रो केइक्यू ले डिफाइन गर्छ भनेर भन्यो केइक्यू इज इक्वल टु प्रोडक्ट बाइ रियाक्टेन्ट हैन हामीले त्यही हेरेको थियौँ हैन अब यहाँनिर प्रोडक्टको स्टोइकोमेट्री यदि दुईटा फ्रुक्टोज एउटा ग्लुकोजबाट दुईटा फ्रुक्टोज बन्दो रहेछ भने यहाँ अगाडिपट्टि 2 भयो यतापट्टि 1 यसको अगाडि यसको पावर 2 भयो यसको पावर 1 भयो तर त्यो हामीले हेरिरहेको छैन के इक्विलिब्रियम भनेको प्रोडक्ट बाइ रियाक्टेन्ट भयो अब यदि हाम्रो प्रोडक्टको चाहिँ अमाउन्ट यदि प्रोडक्टको कन्सन्ट्रेसन चाहिँ हाई छ कम्पेयर टु रियाक्टेन्ट सपोज यो रियाक्सनको इक्विलिब्रियम चाहिँ 0.01 ग्राम अफ ग्लुकोज र यतापट्टि चाहिँ 99.9 ग्राम अफ 99 ग्राम अफ फ्रुक्टोज भएको भए केइक्यू को भ्यालु के हुन्थ्यो भन त हाई हुन्थ्यो नि हैन एक्सट्रिमली हाई हुन्थ्यो 99.99 डिभाइड बाइ 0.01 गर्दाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि 999.9 हुन्थ्यो 9999 हुन्थ्यो 9999 हुन्थ्यो केइक्यू को भ्यालु भनेपछि इफ द भ्यालु अफ केइक्यू इज हाई more amount of product is formed compared to that of the reactant यो हाम्रो रिभर्सिबल वाला जुन इक्विलिब्रियममा जुन रिभर्सिबल रियाक्सन वाला छ हो त्यो रिभर्सिबल रियाक्सन को रेट चाहिँ स्लो होला केही होला अनि हाम्रो इक्विलिब्रियम पुग्दाखेरि we have mostly product and very less amount of reactant compared to that यदि हाम्रो चाहिँ if we had like 60 grams of glucose अनि 40 ग्राम अफ फ्रुक्टोज त्यो हुँदाखेरि केइक्यू को भ्यालु कति आयो भन त 6/4 आयो नि 6/4 भनेको कति हो भन्दाखेरि 3/2 इज इक्वल टु 1.5 आयो अब यहाँ त केइक्यू को भ्यालु यदि थोरै छ भने फर एक्जाम्पल एट 1.5 छ भने वी हेभ मोर लेस अमाउन्ट अफ प्रोडक्ट मोर अमाउन्ट अफ रियाक्टेन्ट यदि केइक्यू भ्यालु यदि अझै यसलाई चेन्ज गर्दै गयो हामीले 90 ग्राम अफ ग्लुकोज र 1 ग्राम अफ त्यो गर्यो भने के हुने भयो भन्दाखेरि 91/90 इज इक्वल टु जति भयो 1/90 भयो हैन अनि हो त्यो गर्दाखेरि दिस इज अ भेरी स्मल भ्यालु केइक्यू को भ्यालु थोरै भयो भने द रियाक्सन फेभर्स फर्मेसन अफ रियाक्टेन्ट केइक्यू को भ्यालु धेरै भयो भने जस्तै धेरै भयो भने रियाक्सन फेभर्स फर्मेसन अफ प्रोडक्ट बुझ्यौ यो कुरो बुझे कसैलाई के कन्फ्युजन छ भने सोध है मलाई छैन खै के बुझाउन खोजेको थिएँ मैले तर तिमीहरूलाई इन जेनरल अहिलेसम्म पढाएको कुरोहरू कन्सेप्टहरू बुझाएँ नि मैले त्यो भने भइहाल्यो
अब हाम्रो 2:30 बजे छ, तिमीहरू 15 मिनट जति ढिलो सुरु गरेको थियो, के गरौँ? म चाहिँ 15 मिनट पढाउँ कि अलिकति सकौँ न? रियाक्सन इल्डसम्म मात्रै छ, रियाक्सन रेट नहेरौँ हामी, रियाक्सन इल्डसम्म सकौँ न ल, 5वटा स्लाइड छ अब, अनि हो त्यो सकौँ ल। Basically this bracket denotes molar concentration of A, B, Y, and Z at equilibrium. The value of KEQ is greater when the equilibrium favors product of the reaction and smaller when equilibrium favors that of reactant. KEQ varies with temperature as follows. अब यो KEQ को चाहिँ the reaction the KEQ is independent. KEQ चाहिँ कसरी आउँछ भन्दाखेरि it depends on the free energy of the reaction. Free energy मा भर पर्छ, the energy available to do work मा त्यसमा भर पर्छ भनेर भनेको थियो हैन। KEQ varies with temperature as follows. ln KEQ is equal to minus delta G reaction by RT, where delta G naught reaction is the change the standard free energy per mole of A reacted. R is the ideal gas constant and T is the absolute temperature. अनि यो भनेको चाहिँ डेल्टा जी रियाक्सन भनेको के हो भन्दाखेरि हाम्रो चेन्ज इन फ्री एनर्जी अफ द रियाक्सन पर मोल अफ ए। एउटा मोल ए रियाक्ट गर्दाखेरि जुन चाहिँ हाम्रो मेन रियाक्टेन्ट छ हो, त्यो एउटा मोल ए रियाक्ट गर्दाखेरि कति चाहिँ फ्री एनर्जी चेन्ज भयो भन्ने कुरो चाहिँ यसले डिटरमाइन गर्छ। माइनस डेल्टा जी रियाक्सनले डिटरमाइन गर्छ। डेल्टा जी रियाक्सन भनेको दिस इज वाट वी गेट गिभ्स फ्री एनर्जी भन्ने सेकेन्ड ल अफ थर्मोडायनामिक्सबाट आउँछ। अनि दिस इज द बेसिकली द इम्पेटस, द इनर्जी फर एनी काइन्ड अफ वर्क है त। कुनै पनि चिज सिस्टममा हुँदैछ भने त्यो सिस्टमले चाहिँ के गर्न खोज्छ भन्दाखेरि फ्री एनर्जीलाई मिनिमाइज गर्न खोज्छ। अनि यो चेन्ज इन फ्री एनर्जी, जबसम्म चाहिँ फ्री एनर्जी चेन्ज भइरहेको छ सिस्टममा तबसम्म काम हुन्छ। फ्री एनर्जी जिरो भइसकेपछि, फ्री एनर्जी चेन्ज चाहिँ जिरो भइसकेपछि काम हुन छोड्छ। फ्री एनर्जी the delta G naught reaction is equal to the difference between the standard free energies of the formation of product and that of reactant. भनेको the amount of free energy of the product minus free energy of the reactant ले चाहिँ हाम्रो के हुन्छ, चेन्ज इन फ्री एनर्जी दियो है त। अब यसमा चाहिँ प्रोडक्ट, अब यो जो वेयर डेल्टा जी नट इज द स्ट्यान्डर्ड फ्री एनर्जी अफ फर्मेसन। अब यो डेल्टा जी नट वाई को यो कति छ, डेल्टा जी नट जी को कति छ भन्ने कुरो चाहिँ तिमीहरूले टेबलहरू हुन्छ किताबमा दिएको हुन्छ हो, त्यसबाट निकाल्न सक्छौ। तिमीहरूलाई एक्जाममा सोध्यो भने यसको भ्यालु अलरेडी दिएको हुन्छ। द फ्री एनर्जी जी इज रिलेटेड टु इन्थाल्पी एच एट इन्ट्रोपी एस एट एब्सोल्युट टेम्परेचर। जी इज डेल्टा जी इज इक्वल टु माइनस, पर्खेर त मेरो एउटा फोन, म एकछिन डेल्टा जी इज इक्वल टु डेल्टा एच माइनस टी डेल्टा एस। यो भनेको हाम्रो फ्री एनर्जी चेन्जको इक्वेसन हो है त। डेल्टा जी चेन्ज इन फ्री एनर्जी इज इक्वल टु, अब यसलाई चाहिँ हामीले यसमा सब्स्टिट्युट गऱ्यौँ भने डेल्टा जी माइनस डेल्टा जी रियाक्सन इज इक्वल टु माइनस एच नट रियाक्सन, स्ट्यान्डर्ड इन्थाल्पी चेन्ज प्लस स्ट्यान्डर्ड इन्ट्रोपी चेन्ज है त। इन्ट्रोपी चेन्ज यो भयो। दिस इज द इक्वेसन द्याट वी हेभ है त। हाम्रो चाहिँ सिस्टममा रियाक्सन हुँदाखेरि इन्थाल्पी चेन्ज कति छ, इन्ट्रोपी चेन्ज कति छ हो, त्यसको बेसिसमा चाहिँ हाम्रो रियाक्सन इक्विलिब्रियम हामीले निकाल्न सक्छौँ। 10 फर एक्जोथर्मिक रियाक्सन्स विथ नेगेटिभ एच नट रियाक्सन नेगेटिभ भयो एक्जोथर्मिक रियाक्सनमा भने डेल्टा एच नेगेटिभ हुन्छ। डेल्टा एच नेगेटिभ भयो भने यो पोजिटिभ भयो, सबै थोक पोजिटिभ भयो, के इक्यूको भ्याल्यु हाई भयो। यदि इन्डोथर्मिक रियाक्सन पनि डेल्टा एच चाहिँ पोजिटिभ हुन्छ, यो नेगेटिभ भयो, के इक्यूको भ्याल्यु कम भयो हो, त्यही हामी कुरो गर्दैछौँ। 10 फर एक्जोथर्मिक रियाक्सन विथ नेगेटिभ डेल्टा एच रियाक्सन के इक्यू डिक्रिजेस विथ इन्क्रिजिङ टेम्परेचर। अब यो केसमा चाहिँ के भयो भन्दाखेरि टेम्परेचर बढ्यो भने यसको भ्याल्यु पोजिटिभ हुन्छ हैन, यसको भ्याल्यु पोजिटिभ हुन्छ, यो टोटल पोजिटिभ भयो। अनि पोजिटिभ भएपछि टेम्परेचर बढ्दाखेरि इन जेनरल यो यसको भ्याल्यु चाहिँ घट्दै गएपछि यो घट्छ। फर इन्डोथर्मिक रियाक्सन विथ पोजिटिभ एच रियाक्सन के इक्यू इन्क्रिजेस विथ इन्क्रिजिङ टेम्परेचर। यदि यो टोटल भ्याल्यु नेगेटिभ भयो भने यहाँनिर चाहिँ यो एच रियाक्सन चाहिँ पोजिटिभ हुन्छ। एच रियाक्सन पोजिटिभ भइसकेपछि यो टोटल भ्याल्यु नेगेटिभ हुन्छ। नेगेटिभ भइसकेपछि यहाँ टीको भ्याल्यु बढ्दै गयो भने नेगेटिभ भ्याल्युको भ्याल्यु चाहिँ सानो हुँदै जान्छ भनेपछि basically the EQ increases with increasing temperature. A limited number of commercially important enzyme conversions such as glucose isomerization, starch hydrolysis are treated as reversible reactions. अब हाम्रो कुनै अब यहाँ हेर्नु त यसमा के छ भन्दाखेरि के EQ को भ्यालु यदि हाम्रो चाहिँ हाई छ भने the system can be treated as irreversible भनेको there is mostly product from there is very less amount of substrate left in the system. यदि के इक्यू को भ्यालु सानो छ भने the system can be treated as reversible है त।
जस्तै अघि हामीले जुन हेर्यो नि ग्लुकोज आइसोमराइजेसन भने ग्लुकोजबाट फ्रुक्टोज बन्ने चिज भयो, स्टार्च हाइड्रोलाइसिस स्टार्चबाट ग्लुकोज बन्ने, ग्लुकोजबाट स्टार्च बन्ने, स्टार्च हाइड्रोलाइसिस, दिज आर रिभर्सिबल रिएक्सन, दैट इज देयर इक्यू भ्यालु के इक्यू भ्यालु इज स्मल. In this system, the reaction mixture at equilibrium contains significant amount of reactant as well as products. However, for many reactions, delta G naught reaction is negative and large in magnitude. यदि हाम्रो delta G naught of a reaction भनेको यो पर्टिकुलर चीज जुन छ हाम्रो delta G naught of a reaction यो चाहिँ ठुलो भयो है त, यो ठुलो भयो र नेगेटिभ भयो. नेगेटिभ भइसकेपछि के हो भन्दाखेरि यो पर्टिकुलर भ्यालु पोजिटिभ भयो, के को भ्यालु हाई हुने भयो. अनि हो त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि फर मेनी रिएक्सन्स माई डेल्टा जी नट रिएक्सन इज नेगेटिभ and large in magnitude. As a result, KEQ is also very large, and the reaction strongly favors the product rather than the reactant. The reaction is regarded as irreversible. अघि मैले भनेको तिमीलाई भनेको कुरोहरु नै यहाँनेर समराइज गरेको छ है त. अब यो भनेको हाम्रो रिएक्सन थर्मोडायनामिक्सको कुरो हो. अब रिएक्सन यील्डको कुरो गरौँ है त. द एक्सटेन्ट टु विच रिएक्टेन्ट्स आर कन्भर्टेड इन्टु प्रोडक्ट इज एक्सप्रेस्ड एज रिएक्सन यील्ड. अब थर्मोडायनामिक्सले हामीलाई के दियो भन्दाखेरि इक्विलिब्रियम, कति रिएक्टेन्ट बन्ने भयो सर्टेन अमाउन्ट अफ प्रोडक्टबाट बन्ने भयो हैन. अनि हो त्यसको जुन रेशियो छ, कति अमाउन्ट अफ प्रोडक्ट बनौ हामीले दिएको रिएक्टेन्टबाट हो त्यो चाहिँ हाम्रो के हो भन्दाखेरि रिएक्सन यील्ड हो. जेनरली स्पिकिङ, यील्ड इज द अमाउन्ट अफ प्रोडक्ट फर्मड अर एक्युमुलेटेड पर अमाउन्ट अफ रिएक्टेन्ट प्रोभाइडेड अर कन्ज्युम्ड. कन्सिडर सिम्पल इन्जाइमेटिक रिएक्सन क्यारेक्टराइज्ड बाइ हिस्टिडेज. हिस्टिडेज भन्ने इन्जाइमले क्यारेक्टराइज गर्दछ यो रिएक्सन. एल हिस्टिडिन लो लाइक युरोक्यानिक एसिड प्लस एमोनिया बनायो. According to this reaction stoichiometry, 1 gram mole of urocanic acid is produced for each gram mole of histidine consumed. अब यहाँ हेर त, एउटा हिस्टिडिन कन्ज्युम हुँदाखेरि एउटा युरोक्यानिक एसिड बन्यो. सो द यील्ड, अब हाम्रो चाहिँ ट्रु यील्ड चाहिँ के भयो भन्दाखेरि द यील्ड इज 1/1 इज इक्वल टु 1 ग्राम मोल पर तलपट्टिको भएछ 1 ग्राम मोल मोल चाहिँ हाम्रो के भयो भन्दाखेरि हाम्रो यील्ड भयो. यो पर्टिकुलर रिएक्सनको यील्ड चाहिँ 1 ग्राम मोल पर ग्राम मोल यसरी भयो. 1 ग्राम मोल of L histidine is consumed to produce 1 gram मोल of urocanic acid. But if there is some contamination, however, let us assume that histidase is used in the reaction is contaminated with another enzyme called histidine decarboxylase. Histidine decarboxylase भन्ने enzyme चाहिँ contamination भएको रहेछ. Histidine decarboxylase catalyzes the following reaction. L-histidine gives histamine plus CO2. If both enzymes are active, some L-histidine will react with histidase. अलिअलि चाहिँ हिस्टिडेजसँग रियाक्ट गरेर युरोकोनिक एसिड बनायो, युरोक्यानिक एसिड बनायो हैन, while some will be decarboxylated to produce histamine. After the addition of enzyme to the substrate, analysis of the reaction mixture shows that 1 gram mole of urocanic acid and 1 gram mole of histamine are produced for every 2 gram mole of histidine consumed. अघि यहाँसम्म हामीले हेर्दाखेरि के थियो भन्दाखेरि 1 ग्राम मोल हिस्टिडिन दिएको थियो, त्यसले चाहिँ के प्रोड्युस गरेको थियो भन्दाखेरि 1 ग्राम मोल अफ युरोक्यानिक एसिड प्रोड्युस गरेको थियो हैन. यो हुँदाखेरि चाहिँ हाम्रो यील्ड के थियो भन्दाखेरि 1 ग्राम मोल पर ग्राम मोल थियो. अब यो केसमा चाहिँ के हो भन्दाखेरि यदि त्यसमा कन्टामिनेसन छ भने अब 1 ग्राम मोल अफ हिस्टिडिनले 1 ग्राम मोल अफ युरोक्यानिक एसिड बनायो प्लस 1 ग्राम मोल अफ हिस्टिडिन जुन छ हो त्यसले चाहिँ के भन्दाखेरि 1 ग्राम मोल अफ हिस्टामिन बनायो. अब यो केसमा हामीले के गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो टोटल अमाउन्ट अफ हिस्टिडिन दैट इज युज्ड कति भयो 2 ग्राम मोल अफ हिस्टिडिन दैट इज युज्ड है त. हाम्रो युजफुल हाम्रो प्रोडक्ट चाहिँ के छ भन्दाखेरि हाम्रो युरोक्यानिक एसिड छ नि त, हिस्टामिन त हाम्रो प्रोडक्ट होइन, यो त कन्टामिनेसनले गर्दा बनेको. त्यसले चाहिँ अनि 2 ग्राम मोल अफ हिस्टिडिन 2 ग्राम मोल अफ हिस्टिडिनले चाहिँ हिस्टिडिनले चाहिँ कतिवटा युरोक्यानिक एसिड बनायो भन्दाखेरि 1 ग्राम मोल मात्रै बनायो. भनेपछि यसको यील्ड चाहिँ कति हुने भयो भन्दाखेरि कन्टामिनेसनले गर्दाखेरि यील्ड चेन्ज भयो. अनि यील्ड चाहिँ कति हुने भन्दाखेरि 1/2 इज इक्वल टु 0.5 ग्राम मोल per gram mole भनेर यसको यील्ड चाहिँ चेन्ज भयो कन्टामिनेसनले गर्दाखेरि. If both enzymes are active, some L-histidine will react with histidase while others will be decarboxylated. After addition of the enzyme to the substrate, analysis of the reaction mixture shows that 1 gram mole of urocanic acid and 1 gram mole of histamine are produced for every 2 gram mole of histidine consumed. The observed or apparent yield of urocanic acid from L-histidine is 1 gram mole per 2 gram mole is equal to 0.5 gram mole per gram mole. The observed yield is different from the stoichiometric true or theoretical yield of 1 gram mole per gram mole calculated from the reaction stoichiometry because the reactant was channeled into 2 separate reaction pathways. तिमीलाई अहिले भर्खर भने नि मैले दुईटा अलग अलग रिएक्सन पाथवे मा रिएक्टेन्ट गएकोले गर्दाखेरि
the observed yield is different from theoretical true or stoichiometric yield. जुन हामीले 1 ग्राम मोल पर ग्राम मोल हामीले रियाक्सन मात्रै हेरेर जुन yield निकालेको थियौं 1 ग्राम मोल पर ग्राम मोल त्यो भनेको के हो भन्दाखेरि हाम्रो stoichiometric true कि त theoretical yield भयो. This is different from what we actually observe. That is observed yield is different. Observed yield हाम्रो 0.5 आयो because of contamination. Theoretical yield हाम्रो 1 थियो. An analogous situation arises if the product rather than reactant is consumed in the reaction. In this case, the observed yield of the product is lower than the theoretical yield. अब यसमा यो केसमा के हो भन्दाखेरि हाम्रो जुन रियाक्टेन्ट थियो एल हिस्टिडिन थियो, एल हिस्टिडिन चाहिँ दुईटा पाथवेमा गयो है त. हाम्रो चाहिँ यूरोपोनिक एसिडमा पाथवेमा गयो अनि अर्को चाहिँ के थियो भन्दाखेरि डिकार्बोक्सिलेसन पाथवेमा गयो. त्यस्तै कुनै कुनै बेला के हुन सक्छ भन्दाखेरि ग्लुकोजबाट हामीले सुरु गर्यौं, ग्लुकोजबाट इथेनोल बन्यो, तर इथेनोल चाहिँ के भयो भन्दाखेरि हाम्रो यीस्टले नै कन्ज्युम गर्यो, यीस्टले नै खायो अलिकति इथेनोल है त. हो त्यो केस पनि हुन सक्छ. यो केसमा पनि के हुन्छ भन्दाखेरि हामीले क्याल्कुलेट गरेको यील्ड विल बी डिफरेन्ट. हाम्रो इक्वेसन हेरेर चाहिँ 1 ग्राम मोल ग्लुकोज युज भयो भने यति ग्राम मोल चाहिँ इथेनोल प्रोड्युस हुनुपर्ने रहेछ भनेर हामीले थ्योरिटिकल यील्ड जुन हामीले क्याल्कुलेट गर्छौं, इट माइट बी डिफरेन्ट फ्रम द actual observed yield because some amount of ethanol is being consumed by the yeast. An analogous situation arises if the product rather than the reactant is consumed in other reactions. In this case, the observed yield of the product is lower than that of the theoretical yield. When reactant or products are involved in additional reactions, the observed yield may be different from the theoretical yield. This leads to two useful definitions of yield for reaction systems. एउटा भनेको के हो भन्दाखेरि अब दुई खालका yield आउँछन् है त. एउटा yield भनेको के हो भन्दाखेरि true yield, stoichiometric yield or theoretical yield. There is equal to mass of product, mass or moles of product formed divided by mass of moles of reactant used to form a particular product. अब यो भनेको चाहिँ हाम्रो रियाक्सन हेरेर, यो हामीले रियाक्सन हेर्यो जस्तै यो रियाक्सन हामीले हेरेर जुन yield क्याल्कुलेट गर्यौं त्यो भनेको हाम्रो के हो भन्दाखेरि ट्रू स्टोइकोमेट्रिक र थ्योरेटिकल yield भयो. तर हामीले एक्चुअल एक्सपेरिमेन्ट गर्दाखेरि हाम्रो फर्मेन्टरमा जति yield प्रोड्युस भइरहेको छ दैट इज मास और मोल्स अफ प्रोडक्ट प्रेजेन्ट, कति फर्म भएको छ कति प्रेजेन्ट भएको छ डिवाइडेड बाइ मास और मोल्स अफ रियाक्टेन्ट कन्ज्युम, कति कन्ज्युम भएको छ र त्यहाँ सिस्टममा हामीले हेर्दाखेरि कति हरायो एउटा चीज र कति हामीले चाहिएको चीज बन्यो हो त्यसको रेशियो हामीले हेर्यौं भने दैट इज द अब्जर्भड अपेरेन्ट yield है त. त्यो भनेको हाम्रो अब्जर्भड yield भयो. There is a third type of yield that is applicable in certain situations. For reactions with incomplete conversion of reactant, it may be of interest to specify the amount of product formed per amount of reactant provided to the reaction rather than actually consumed. अब यो केसमा यी केसहरु जुन हामीले हेरेका थियौं, एल हिस्टिडिनबाट हिस्टामिन बन्ने केस भयो, हिस्टिडिनबाट यूरोक्यानिक एसिड बन्ने भयो, यिनीहरुको चाहिँ के छ भन्दाखेरि केईक्यू जुन छ हाम्रो इक्विलिब्रियम कन्स्टेन्ट जुन छ इज रियली हाई. त्यसले गर्दाखेरि के हो भन्दाखेरि कम्प्लिटली हिस्टिडिन चाहिँ यूरोक्यानिक एसिड बन्यो कि त हिस्टामिन बन्यो है त. तर कुनै पनि केस के हुन सक्छ भन्दाखेरि जुनमा चाहिँ केईक्यू जुन छ इट इज नट भेरी हाई है त. त्यो चाहिँ त्यस्तो धेरै हाई छैन. त्यो हाई नहुँदाखेरि चाहिँ के हो भन्दाखेरि हाम्रो इक्विलिब्रियममा हाम्रो yield चाहिँ थोरै जस्तो देखियो क्या. हाम्रो स्टोइकोमेट्रिक जुन yield छ ट्रू yield चाहिँ 1 हुनुपर्ने, तर हाम्रो केईक्यू कम भएकोले गर्दाखेरि त्यो चाहिँ हाम्रो कम्प्लिटली सबस्ट्रेट चाहिँ प्रोडक्टमा चेन्ज भइसक्दैन है त. जति टाइम दिए पनि कम्प्लिटली सबस्ट्रेट चाहिँ प्रोडक्टमा चेन्ज भइसक्दैन. त्यो केसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि वी गेट अ थर्ड काइन्ड अफ yield. For reaction with incomplete conversion of reactant, it may be of interest to specify the amount of product formed per amount of reactant provided to the reaction rather than actually consumed. For example, consider the isomerization reaction catalyzed by the glucose isomerase. The reaction is carried out in a closed container with pure enzyme. At equilibrium, the sugar mixture contains 55 gram mole percentage of glucose and 45 mole percentage of fructose. यसको इक्विलिब्रियममा हुँदाखेरि के हुँदो रहेछ भन्दाखेरि 100 ग्राम मोल युज गरेको थियो भने 55 ग्राम मोल अफ ग्लुकोज र 45 ग्राम मोल अफ चाहिँ फ्रुक्टोज हुँदो रहेछ इक्विलिब्रियममा. यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि we use a new kind of yield called gross yield. The theoretical yield of glucose from fructose is 1 gram mole per gram mole because from stoichiometry formation of 1 gram mole of fructose requires 1 gram mole of glucose. अब हाम्रो स्टोइकोमेट्रीले के भन्छ भन्दाखेरि 1 ग्राम मोल ग्लुकोज चाहिँ कम्प्लिटली 1 ग्राम मोल अफ फ्रुक्टोजमा चेन्ज हुन सक्छ है त. यो भनेको हाम्रो आइडियल केसमा यदि हाम्रो केईक्यू चाहिँ हाई भएकोले हुँदाखेरि. तर अनि यो त हाम्रो भनेको थ्योरेटिकल yield. अब्जर्भड yield पनि त्यही भयो. यदि केईक्यू हाई भएको भए, इक्विलिब्रियम कन्सन्ट्रेसन हाई भएको भए एउटा ग्राम मोल एउटा ग्लुकोजले जहिले एउटा फ्रुक्टोज प्रोड्युस गर्थ्यो. द अब्जर्भड yield also be 1 gram mole per gram mole if the reaction occurs in isolation. However, if the reaction is started with
on glucose only present, the equilibrium yield of the fructose per gram mole of glucose added to the reaction is 0.45 gram mole per gram mole, because the residual 0.55 gram mole of glucose remains unreacted in the reaction mixer. तर हामीले यदि 100 gram mole glucose use गरेका थियौ भने त्यसले चाहिँ कति मात्रै प्रोड्युस गर्ने भयो भन्दाखेरि एट द एन्ड अफ द रियाक्सन 0.45 gram mole मात्रै फ्रुक्टोज प्रोड्युस गर्ने भयो नि त। किन भन्दाखेरि हाम्रो चाहिँ 45 gram mole मात्रै फ्रुक्टोज प्रोड्युस हुन्छ। यदि 100 gram mole बाट सुरु गरेका थियौ भने 55 gram mole त सधैँ ग्लुकोजै रहने भयो। भनेको यसको यील्ड चाहिँ के हुने भयो भन्दाखेरि 45 डिवाइडेड बाइ 100 हुने भयो इज इक्वल टु 0.45 भयो। यो चाहिँ केले गर्दाखेरि भन्दाखेरि यसको केइक्यू चाहिँ डिफरेन्ट भएकोले, केइक्यू चाहिँ लो भएकोले गर्दाखेरि। However, if the reaction is started with glucose only present, the equilibrium yield of the fructose per gram mole of glucose added to the reactor is 0.45 gram mole per gram mole, because the residual 0.55 gram mole of glucose remains unreacted in the reaction mixer. This type of yield for incomplete reaction may be denoted as gross yield. Gross yield is equal to mass or moles of product present divided by mass or moles of reactant provided in the reaction. यो भनेको हाम्रो के भयो, ग्रोस यील्ड भयो। अन्त रियाक्सन रेट अब हामी अर्को क्लासमा हेर्छौँ। बुझ्यौ नि ग्रोस यील्ड के रहेछ भनेर? तिमीहरूलाई यील्डको रियाक्सन यील्डको बारेमा सोधौ भने यो 3 खालको रियाक्सन यील्ड लेख्न सक्छौ, 5 मार्क्स सोध्न सक्छ है यो चीज। केही छ अरु तिमीलाई सोध्नु पर्ने भन त? केही छ? त्यसो भए आजको क्लास यिनीहरु सकौँ त म त्यसो भए? हुन्छ। ल अब भोलि फेरि बिहान भेटौँला ल।